सर एकजनाले शेयर गरेर गर्नु त ल एड ब्लकर गर्ने म हेर्छु हजुर ए सर मैले गरे सर हजुर सर मैले गर्न खोजे है त हेलो सर बोल्दै गर्नु न एड ब्लकर्स हामी डाउनलोड गर्न खोज्दैछौँ वेब स्टोरमा जाने क्लिक गर्ने अनि क्रोम वेब स्टोरमा जाने क्लिक गर्ने त्यसपछि हामीले यहाँ सर्च त्यो म्याक्सिमाइज गर्नुस् न तपाईको यो ट्याब्स त्यसपछि हामी यहाँ सर हामीले दुईटा स्टप गर्यौं हैन सुरुमा तुलसी सर हजुर त्यो रेकर्ड पनि गर्नु होला है आजको रेकर्ड बारे हुन्छ सर मैले बिर्सेछु बिचबाट गरे ल सुरुमा वेब स्टोर गरौँ त्यसपछि क्रोम वेब स्टोर गर्यौं यहाँ अब हामीले एड ब्लकर्स सर्च गर्छौं यहाँ देखिएको छ यसलाई हामी क्लिक गर्छौं र धेरैवटा मध्येमा स्टप एड ब्लकर्स मैले गरिसकेको हुनाले यहाँनेरि एड क्रोम हुन्छ त्यसरी गर्न सकिन्छ मैले चाहिँ गरिसकेको हुनाले रिमुभ फ्रम क्रोम भन्दैछ यसरी गर्न सकिन्छ होला अरु उत्तम सरले भएन भन्दै हुन्थ्यो कि के पो भन्दै हुन्थ्यो सर म गरौँ स्क्रिन शेयर सर ल अमृता म्याडम हुन्छ हस् हजुरले गर्नुस् त हस् सर कसकोमा भएको छैन उहाँले चाहिँ गरौँ न त्यसो गर्दाखेरि सजिलो हुन्छ तपाई भन्दै गर्नु होला है अरूलाई पनि ए हुन्छ हस् सर गुगल क्रोममा गए अनि यहाँनेर मैले के रे वेब स्टोर हैन सर हजुर वेब अरे वेब स्टोर यो एफ नै गर्ने हो सर वेब स्टोर फर्स्टमै क्लिक गर्नु न यस्तो आयो सर अब क्रोम वेब स्टोरमा जानुस् क्रोम वेब स्टोर यहाँ सर हैन त्यहाँ फर्स्टको लिंक छ नि उतैपट्टि यो सर हजुर हजुर त्यसपछि यहाँनेर हामीले एड ब्लकर तलतिर आउँछ क्लिक गर्दिनु न सबै लेख्नु पर्दैन ए हस् सर एड ब्लकर त्यसपछि इन्टर हान्दिने हजुर सर अब तल स्टप भन्ने राख्नु न मैले चाहिँ गरेको त्यो छ अरु पनि गर्दा हुन्छ ए यो अरुहरु सर यो राख्दा हुन्छ सर हुन्छ हुन्छ ए हस् अब अनि अघिको एड टु जस्तै क्रोम हजुर अनि एड एक्सटेन्सन हैन सर यस अनि भयो सर एकछिन हुन दिनु न ए भइसक्यो अब तपाई त्यो माथि छातामा जानुस् त यहाँ सर त्यहाँ एड ब्लकर भन्ने आयो नि हेर्नुस् त हजुर आयो सर अब तपाईले युट्युब खोल्नुस् युट्युब खोल्नु सर हजुर युट्युब तपाई कुनै भिडियोमा जानुस् त हुन्छ सर
एउटा कुनै क्लिक गर्नु न माथि के अब यसमा एडहरु आउँदैन यसरी ए ए हुन्छ ओ हस् ल तपाईले अब हस् धन्यवाद सर यहाँनेरि सर हजुर हजुर मेरो त्यही म यहाँदेखि हलमल्ली अलिकति गरौँ सर ल गर्नुस् त सर हुन्छ सर हस् यहाँदेखि सर त्यहाँ सर्चमा जानु न सर्च द त्यही त स्टोरमा त्यही गएर त एड ब्लक ल अमृता म्याडमले भनिदिनुस् है त्यहाँ लु ल हस् सर हस् एड ब्लकर एकै ठाउँ सर एडी एड र ब्लकर एकै ठाउँ सर उत्तम सर त्यो एउटा डी पनि मेट्नु न ए ए एडभर्टाइजको एड चाहिँ एडी मात्रै एडी अनि ब्लकर BLOCKER तलतिर आउँछ नि त त्यसलाई क्लिक गर्दिनु न सर एड ब्लकर त्यसपछि स्टप भनेर मलाई चाहिँ हौ यो तलको अझै तलकोमा गरे सर हौ त्यसमा गरे सर एड टु क्रोम एड एक्सटेन्सन त्यसपछि एकछिन वेट भयो सर भइसक्यो सर हजुर ए अब तपाईले यो माथि जानुस् त सर अझै छाता जस्तोमा हौ त्यहाँ एड ब्लकर स्टप एड्स and every भनेर आयो ल हस् थ्यांक यू हस् सर हस् सरी अरु कसैको त्यस्तो ब्लकर हाल्न समस्या छ भने भन्नु होला यो हामीले जेनरली मेनली हामी टिचर्सहरुलाई चाहिने यो भोलिका दिनमा कक्षा कोठामा पनि विद्यार्थीहरुलाई पढाउँदै गर्दाखेरि एड्सहरु आएर अनि हामीलाई अनवान्टेड एड्सहरु जुन चाहिँ अलिकति अप्ठ्यारो खालका एड्सहरु आउँछन् त्यसलाई चाहिँ डाउनलोड गर्दाखेरि PPSS गर्दा यी फ्री साइटहरु युज गर्दा उनीहरुले पैसा त्यस्तैमै बढी कमाउने हुनाले त्यसलाई चाहिँ त्यस्ता एडहरु हालेको हुन्छ त्यसलाई ब्लक गर्नको लागि यसरी एड ब्लकर राख्यो भने सारै राम्रो हुन्छ है हामीले क्रोम अधि र हामीले यो चाहिँ गर्नुपर्छ यहाँ के भन्दै सर मेरो भएको छैन के भएर हो बालकुमार सर हजुर यो एड ब्लकरले नि हाम्रो त गुगल एकाउन्ट हालेर कम्प्युटर खोलिरहँदा प्लेट के आइरहने रोक्छ है सर सबै रोक्छ धन्यवाद सर मेरो साह्रो समस्या थियो अब म भोलि स्कुलको कम्प्युटरमा ठ्याक्कै हालिहाल्छु यहाँ चाहिँ भइसक्यो हैन हजुर त्यो विद्यार्थीहरुलाई पनि पढाउँदाखेरि त्यस्ता अनवान्टेड आएर दिक्क लाउँछ नि त पुरा कस्ता राम्रा राम्रा भनेर आउँछ नि हेर्नै नसक्ने खालको आउँछ कि हो त्यही हो त हामीले त्यो मेरो बालकुमार सर मेरो पनि समस्या त्यही छ यो खोलो स्क्रिनशट गर्ने तपाईको यहाँ छेउदेखि प्लिक्क के आइदिन्छ यो स्क्रिनशट गरेर यसो अभ्यास गर्न भन्न पनि एकदम त्यसले असहज बनाइराखेको छ अब भयो हुन्छ सर अब यो हाल्नु न हुन्छ यो हानेपछि सब रोकिन्छ सर त्यो एडहरु सबै रोकिदिन्छ के यसले तपाईको त्यसलाई क्लिक गरो हटायो के खुल्छ फेरि क्लिक गरो अर्को आउँछ सर तनाव भएर यो तपाईको 21 दिन भइसक्यो सर यो तनाव भएको अब यसलाई त्यसले हटाउनु होला है सर ए हस् सर ल थ्यांक यू सर ल आजको क्लासतिर जाउँ अब हामी सर मेरो एकपल्ट हेर्दिन न ए ल पवित्र म्याडम देखौँ त सर डिजेबल छ ए हस् ल गर्नुस् त बालकुमार सर हजुर सर यो अब जस्तो जुन PPSS छानेर हामीले गर्दै थियौं नि हिजो यो यसमा एडहरु आउँछ भन्ने खालको कुरा थियो अब यसले रोक्ने त्यो समस्या पनि यसले रोक्ने हो सर सबै रोक्छ सर क्रोममा आउने एडहरु यसले रोक्दिन्छ ए भनेपछि त्यो अब PPSS हानेर हामी गर्थ्यौं नि अगाडिको मेथडबाट सर हो त्यसबाट हुन्छ ए हुन्छ त्यसबाट गर्नु होला त्यसबाट गर्दाखेरि त्यहाँ चाहिँ विभिन्न खालका पिक्चरहरु आउँथे नि ती आउँदैनन् ए म्याडम तपाईले यहाँ माथि के गर्नुभयो वेब स्टोरमा जानु त पहिला यहाँ माथि सर हो त्यहाँ वेब स्टोर लेख्नुस्
पहिलो क्लिक गर्नुहोस्, फर्स्टको वेब स्टोर हो त्यो। अनि अब कहाँ जानुपर्छ ल भन्नुहोस् त सर म्याडमहरूले भनिदिनु न। यता बाहिर क्लिक गर्नु न, त्यहाँ नलेख्नु न। अब भयो त, बाहिर बाहिर। ए मैले त्यही देखेको छु र अब त्यो म्याडम अब पवित्रा म्याडम हजुर क्रोम वेब स्टोरमा जानुस् न, त्यहाँ उ छ तल तल अझै तल औ त्यो हजुर। ल कम्प्लिट गराउनु है उहाँलाई। अब के गर्नु भन्दिनु त कम्प्युटरमा? अब त्यहाँ त्यो सर्च द स्टोरमा त्यहाँ एड ब्लकर लेख्नुस् न। ए उल्टो गरेछु अनि एड अनि ब्लकर लेख्नुस् न, BLOCKER हजुर। अनि इन्टर हान्नुस् न। अनि त्यसपछि अलि तल गरेर हामीले चाहिँ स्टपमा भनेर हजुर हजुर म्याडम आउ त्यो अब एड क्रोममा जानुस् त म्याडम औ त्यहाँ। अब एड एक्सटेन्सन हजुर एड एक्सटेन्सन। अब एकछिन वेट गर्नुस् म्याडम। ए हस् हो अब भयो म्याडमको। अब यो छाता जस्तोमा जानुस् त म्याडम। हजुर हौ त्यहाँ अब हो त्यहाँ माथि हेर्नुस् त एड ब्लकर आएको छ अझै माथि। एड ब्लकर स्टप एड्स अन एभ्री भनेको छ। यसलाई क्लिक गर्नु पर्दैन, त्यो हेर्नु भयो तपाईले। अब तपाईले युट्युब खोलेर हेर्दाखेरि चाहिँ त्यस्ता उहरू अननेसेसरी उहरू चाहिँ आउँदैन भन्नु भएको छ सरले। ए हस् हुन्छ, थ्यांक्स अ लट। हुन्छ हस् म्याडम हस्। सर म पनि थोरै गर्छु न। सर जस्तो हामीहरूले जुन एड ब्लकर छ नि सर, हजुर त्यो युट्युबको लागि मात्र एड ब्लकर हो कि अरू पनि क्रोमको सबैलाई ब्लक गर्छ सर? क्रोमको सबैलाई गर्छ सर। यहाँ पुगेर रहेछ सर। मिस्टेक भयो तपाईको, हेर्नु त डबल डी छ। म्याम तल आइसक्यो, त्यहाँ क्लिक गर्नु भयो नि हुन्छ। यसमा सर तल्लो तल्लो त्योभन्दा तल्लो एड एक्सटेन्सन हजुर। एकछिन वेट गर्नुहोस्। अब चाहिँ भयो आइसक्यो म्याम आइसक्यो। अब हस् सर थ्यांक यू सर। हस् अब हिजोको सबै साथीहरूको हिजोसम्मको समस्या भएन। युट्युबमा डाउनलोड गर्ने, त्यस पछाडि विशेष गरेर याद गर्नु होला है। अब हामीले अहिलेसम्म गुगलका टुल्सहरू पढेको भनेको गुगल्स ड्राइभ। यो गुगल ड्राइभलाई एकदम ध्यान दिनु होला। अझै रिभाइज गर्नुहोस्, धेरै धेरै प्र्याक्टिस गर्नुहोस्। यहाँहरूले भिडियो हेर्नुहोस् अथवा साथीहरू सिक्नुहोस्। फेरि भएन भने फेरि पनि हामीलाई भन्नु होला। साथीहरू यहाँ हुनुहुन्छ, अरू साथीहरूसँग सिकेर कम्तीमा पनि डकुमेन्ट्सहरू गुगल ड्राइभमा राखेर। बाबुमा सर मेरो त भएन त, फेरि आएको। एड ब्लकर इन्स्टल भएन सर? स्टोर त भयो सर, त्यो तपाईँको फेरि त्यस्तै आएको निस्केको चाहिँ छेउदेखि। ए तपाईँले अर्को हालेर हेर्नु न एकचोटि, अलि एक दुईवटा ट्राई गर्नु त कुनले ब्लक गर्छ। कुमार सर अर्को कुन हो सर? म अलि ढिलो जोइन भएँ आज हैन। हजुर यो एड ब्लकर इन्स्टल गर्ने तरिका के अरे सुरुदेखि एकचोटि भन्दिनु त। सर हिजो पनि हुनुहुन्न थियो? थिए हिजो त्यो मैले त्यो उ चाहिँ इन्स्टल गरेँ हैन, भिडियो डाउनलोडर युट्युबको। हजुर हजुर त्यो चाहिँ स्क्रिन शेयर गर्नु न, तपाईले गर्नु त, यहाँ सहयोग गर्नुहुन्छ सर। त्यो एड ब्लकरको चाहिँ मलाई केही पनि आएन के, मैले त्यो सुनिन हिजो। ल म स्क्रिन शेयर गर्दैछु है त। हिजो त भन्नुभएको थिएन, आजै हो एड ब्लकरको चाहिँ। यसरी त धेरै टाइम पो लाग्ने छ त, सबैजनाले शेयर गरेर जाँदा त। क्रोम खोल्नुहोस्। मेरो स्क्रिन शेयर भयो सर? भयो सर, भयो सर। ल सरलाई म सिकाऊँ है त।
ल सिकाउनु त लालु सर बोले हो लालु सर लालु सरले लु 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 त सर ल त गुगल क्रोममा जानुहोस् त सर गुगल क्रोम खोल्दैछु ल खुल्दैछ हजुर खुल्लो हजुर अब एड्रेस बारमा खुलिसकेपछि एड्रेस बारमा वेब स्टोर लेख्नु त यहाँ के लेख्नु पर्ने अरे वेब स्टोर WEB वेब स्टोर हजुर वेब स्टोर लेख्नु त वेब स्टोर हो एकै ठाउँ जोडियो सर अलिकति स्पेस स्पेस पनि दिने हो हजुर एउटा हाल्दिनु तल आइसकेछ अनि सर तल आइसक्यो आइसक्यो ल वेब स्टोर आयो हजुर पहिल्यै लिंकमा चाहिँ क्लिक गर्नु क्रोम वेब स्टोरमा वेब स्टोर हैन त हजुर ल त्यसपछि अब त्यो सर्च द स्टोर भनेको छ नि क्लिक गर्दैछ नि हाम्रो सर्च द स्टोर हेलो त्यहाँनेर चाहिँ एडी लेख्नु त एडी क्यापिटल कि स्मल स्मल लेख्नु केही फरक पर्दैन ल एडी ब्लकर बी मात्र लेख्नु त आइसक्छ त आइसक्यो तल एड ब्लकर आइसक्यो तल हेर्नु त पर्खिनु है त म हेर्दै छु सेकेन्ड लास्टमा है त ती मदन यहाँ हैन त यही हैन त हजुर हजुर क्लिक गर्नुहोस् क्लिक गरौँ यो के ब्याक स्याक के आयो त फेरि कोही आयो नि त के आयो एडी मात्रै सर्च भयो सरको एडी मात्रै पुरै लेख्दिन न सर पुरै लेख्दिन ल नि त ल यहाँ एड ब्लकरमा उ गरे आयो अब अलिकति स्क्रोल गर्नुहोस् त हजुर स्क्रोल गर्नु अलिकति स्क्रोल थोरै तल सार्नु न हो त स्टप भन्ने देख्नु भयो नि स्टप एड ब्लकर त्यसमा क्लिक गर्नु त एड ब्लकर स्टप एड्स ओन एभ्री साइट भन्ने हो हजुर हजुर हो त्यसमा हजुर यसमा क्लिक गर्ने हो गर्ने त रातैमा क्लिक गरिदिनु केही फरक पर्दैन गर्नु हजुर माथि आयो एड टु क्रोम आयो ठीक छ निलो बट्टामा हजुर अब त्यहाँ एड एक्सटेन्सनमा क्लिक गर्ने हो हजुर सर हजुर अब एकछिन पर्खिनुहोस् है ल अब एकछिन पर्खिनु पर्यो एडिङ टु क्रोम हुँदैछ हाम्रो कुना देब्रे कुनामा तल हेर्न सकिन्छ ल भइसक्यो सर त माथि त छाता जस्तो देखिन्छ आइसक्यो त्यही नोटिफिकेसन यो के आयो एड ब्लकर टर्न अन सिन्क्रो के आयो यो त सिंक्रोनाइज गर्दै गयो हुन्छ टर्न अन सिंक्रोनाइज आयो यही हो सर के आयो त के कसरी बुझ्ने सर उता छाता उ त अघि त पर गएर हेर्नु न चेक गर्नु न सर यो हो त्यसमा क्लिक गर्नु न हो आइसक्यो त हेर्नु त रातो गोल एड ब्लकर स्टप आयो हजुर ल धन्यवाद आयो सर आयो बधाई छ सर ओके सर ल थ्यांक यू भेरी मच ल सर अब यो एड ब्लकरलाई त्यो सिंक्रोनाइज अन गर्नुभयो भने चाहिँ रिपिटेडली त्यस्ता मेसेजहरू पनि आइरहँदैनन् त्यो पनि अन गरिदिनु होला सुरुमा भन्दै अब अरू थप कुराहरू फेरि पनि हामी हेर्दै जाउँ सर आजको नयाँ क्लासतिर म यहाँहरूलाई लिएर जाँदैछु है त आज हामीले आज पनि गुगलकै उसमा छौँ गुगलमा आज हामी इम्पोर्टेन्ट हामी टिचर्सहरूलाई अनलाइन क्लासहरू चलाउन अनलाइनमा हामीले कुनै पनि इन्फर्मेसनहरू ग्यादर गर्न अथवा लिनको लागि विद्यार्थीहरूबाट टिचर्सहरूबाट स्टाफबाट लिनको लागि धेरैभन्दा धेरै इम्पोर्टेन्ट गुगल फर्म भन्ने छ आज हामी गुगल फर्मको बारेमा केही कुराहरू डिस्कसन गर्छौँ सेयरिङ गर्छौँ र साथीहरू धेरैले गुगल फर्म चलाइ पनि राख्नु भएको छ यहाँहरूले पनि बीचबीचमा थप केही कुराहरू आएमा सेयरिङ गर्नुहुनेछ भन्ने अनुरोध गर्दै म सानो प्रेजेन्टेसन सेयर गर्छु पहिला र यो प्रेजेन्टेसनलाई म अलिकति स्पिडली लान्छु र यहाँहरूलाई यो नोटको रूपमा दिने हो प्रेजेन्टेसनमा चाहिँ कहाँबाट गर्ने भन्ने कुरा यहाँ देखाइएको छ र यसैलाई अलि सानो आयो बालकुमार सर आवाज अलि सानो आयो हो र म त बेसरी कराइरहेको छु त हामीले ठुलै सुनेका छौँ त गुरु तपाईको साउन्ड चाहिँ अलिकति बढाउनु न कस्तो मजाले आवाज साउन्ड त मैले बढाएकै छ ल ल ल ठीक छ ओके हुन्छ ल अब हामी आज 22औं दिनमा पुगिसकेका छौँ 22औं दिनमा लगभग झन्डै आधी जस्तो पुग्न आँट्यो आज हामी गुगल फर्म है गुगलको ड्राइभ
पहिला बुझ्नु होला गुगलको ड्राइभ पहिला हामीले मेल जीमेल सम्झ्यौं त्यो पनि गुगल क्रोमबाटै सबै गर्दैछौँ अहिले गुगल क्रोमबाट हामीले जीमेल बनायौं जीमेल पछाडि हामी गुगल ड्राइभमा गयौं ड्राइभ पछाडि हामीले गुगल डक्स गर्यौं डक्स पछाडि हामी गुगल फर्ममा जाँदैछौँ यो पनि हामी त्यही ड्राइभ भित्रैबाट गर्छौं हुन चाहिँ अवशेष पनि छ र यो गुगल फर्मको काम भनेको चाहिँ के हो त भन्दा विभिन्न सर्वेहरू गर्ने इन्फर्मेसनहरू ग्यादर गर्नको लागि हामी यो गुगल फर्म गर्छौं जसरी अहिले तपाईहरुको हात छ राजकुमार सरले लिंक दिएर त्यो लिंक पनि तपाईको यो गुगल फर्मबाटै हो लिंक चाहिँ अस्ति हामीले बनाउन गुगल ड्राइभमा बनाउन सिके जसरी नै लिंक बनाइन्छ र त्यो लिंक दिएपछि त्यहाँ तपाईले चाहिँ सर्वे फर्म बनाउनुहुन्छ र त्यहाँ तपाईको इन्फर्मेसन अरु साथीहरुको ग्यादर गर्ने आज हामी सिक्छौं तपाईहरु हाजिर गर्दै त्यो अहिले सम्म ट्रेनिङमा राजकुमार सरले पठाएको त्यो कसरी बनिदो रहेछ भन्ने कुरा चाहिँ आज हामी हेर्दै छौं है र यो गुगल फर्मको केही डेफिनेसनहरु दिएको छ यो गुगल फर्म विभिन्न इन्फर्मेसनहरु ग्यादर गर्नदेखि लिएर यसमा अनलाइन एक्जामहरु गराउन पनि सक्छौं हामी अनलाइनमा विद्यार्थीको विभिन्न डकुमेन्ट्सहरु पनि कलेक्सन गर्न सक्छौं यसमा हामी क्वेशन एन्सर फिल इन द ब्ल्याङ्क्स मात्रै हैन विभिन्न फाइलहरु पनि लिन सक्छौं हामी अब यो गुगल फर्म बगडेपछि चाहिँ तपाईहरुले आफ्नो प्रोजेक्ट वर्क पनि यही गुगल फर्म मार्फत पठाउन पनि सक्नुहुन्छ र यसबाट चाहिँ विद्यार्थीहरुलाई क्विज पनि गराउन सक्छौं हामी क्विजेस भन्ने छ त्यहाँ क्विज पनि गराउन सक्छौं क्वेशनहरु राखेर अप्सन राखेर तर क्विजेसहरु चाहिँ यहाँ तपाईको के हुन्छ त भन्दा यो चाहिँ अप्सन्समा हुन्छ मल्टिपल चोइस क्वेशन्समा हामी गर्छौं यो सबै फ्री छ र अनलाइन छ अब गुगल फर्म कसरी गर्छौं यसलाई अलि छिटो भो नभन्नु होला यो छिटै भन्ने हो यो थ्योरिटिकल कुरा हो भरे प्र्याक्टिकल हामी बिस्तारै गर्छौं र यो फाइल चाहिँ तपाईहरुलाई म प्रोवाइड पनि गर्दैछु र यो अब कसरी बनाउने हेरौं है त रेडी हुनु होला तपाईहरु हेर्दै जानुहोस् र यसलाई म अहिले फाइल दिएपछि तपाईले यसलाई सुरक्षित राख्नुहोस् र यसको लागि त त्यही हो गुगल क्रोमलाई लन्च गर्नुहोस् कुनै पनि ब्राउजरलाई लन्च गर्नुहोस् भनेको छ र हामी यो गुगल फर्म भनेको कारणले गर्दा गुगल क्रोम नै लन्च गर्छौं गुगल क्रोम लन्च गरेर हामी गर्न चाहिँ ड्राइभबाटै गर्छौं तर यसको अर्को प्रोसेस चाहिँ के छ भन्दा forms.google.com गर्यो भने पनि हामी गुगल फर्म खोल्न चाहिँ सक्छौं र तपाईले सिधै forms.google.com गर्नुभयो भने पनि खुल्छ खोले पछाडी तपाईले आफ्नो इमेल एड्रेस चाहिँ दिनुपर्छ जीमेल अकाउन्टबाट लगइन गरिन्छ लगइन गरे पछाडी यो खालको तपाई विन्डो आउनुहुन्छ अब अहिले मैले यो भनिरहँदाखेरि त भरे हामी गर्दा यसरी पनि गर्न चाहिँ सक्छौं तर यसरी गर्दाखेरि हामीले फोल्डर भित्र म्यानेज गरेर राख्न नसक्ने हुनाले हामी ड्राइभ्सबाटै गुगल फर्म बनाउने सिक्छौं अब यो गुगल फर्म बनाइसके पछाडी सबभन्दा पहिला यस्तो खालको एउटा इन्टरफेस आउँछ यहाँ हेर्नु होला है सबैभन्दा पहिला यो गुगल फर्ममा जान केही पनि छैन गुगल ड्राइभमा जाने न्यूमा जाने त्यहाँ फर्म्स भन्ने छ फर्म्सबाट ब्ल्याङ्कमा क्लिक गरेपछि यो खालको इन्टरफेस पाउँछौं गुगल डक्समा एमएस वर्ड जस्तो आउँथ्यो भने यहाँ चाहिँ यस्तो खालको एउटा फर्म डिजाइन आउँछ यो ब्ल्याङ्क फर्म आउँछ यो ब्ल्याङ्क फर्ममा हेर्नुभयो भने यहाँ माथि अनटाइटल फर्म भन्ने छ यहाँ माथि पनि अनटाइटल फर्म भन्ने छ यहाँबाट तपाईले फर्मको नाम चेन्ज गर्न सक्नुहुन्छ जसरी गुगल डक्सको नाम यहाँबाट हामीले चेन्ज गर्थ्यौं त्यस्तै यो अनटाइटल फर्मको माथि के लेख्न सक्नुहुन्छ यहाँ दिएको छ अब हामी एक्सप्लोर गरौं कसरी काम गर्छ भनेर यहाँ देखाइएको छ क्लिक अन दिस एरिया एन्ड टाइप द टाइटल फर्मको टाइटल के राख्ने यहाँ राख्नुस् एटेन्डेन्स शीट अफ क्लास 10 हो कि हैन अथवा स्टुडेन्ट्स बायोडाटा कलेक्सन फर्म हो कि टिचर्स को बायोडाटा कलेक्सन फर्म हो कि हैन तपाईले चाहिँ होमवर्क असाइनमेन्ट कलेक्सन गर्ने फर्म हो कि त्यसको टाइटल चाहिँ यो माथि अनटाइटल भनेको ठाउँमा क्लिक गरेर लेख्नु होला त्यसपछि त्यहाँदेखि तलतिर डेस्क्रिप्सन भन्ने आउँछ यो लेखिछ जस्तो मैले माई फर्स्ट गुगल फर्म लेखे फर्मको टाइटल त्यसदेखि तलतिर चाहिँ डेस्क्रिप्सन भनेर आउँछ यो फर्ममा केही इन्फर्मेसनहरु दिनु छ भने तपाईहरुको हाजिरीमा त्यहाँ राजकुमार सरले नेपालीमा लेख्नु भएको छ नि के शिक्षक साथीहरुले यो कहाँ चाहिँ प्रेजेन्टमा टिक लाउनु होला के भनेर लेखेको चाहिँ यो डेस्क्रिप्सनमा हो यो माथि चाहिँ तपाईहरुको फर्मको टाइटल हो डेस्क्रिप्सनमा फर्ममा तल विद्यार्थीहरुलाई दिइने इन्स्ट्रक्सन चाहिँ यहाँ लेखिन्छ त्यति डेस्क्रिप्सन लेखिसके पछाडी हेर्नुस् है माथिको टाइटल फर्मको टाइटल भनेको माथि हेडिङमा आउने भो हेडिङ मुनतिर चाहिँ केही इन्फर्मेसनहरु दिनु छ भने यो फर्म भर्दाखेरि ध्यान दिनुपर्ने कुराहरु यहाँ लेख्न सक्नुहुन्छ त्यसपछि तपाईको
आई वुड लभ टु हियर योर थट्स भनेर यहाँ लेखेको छ डेस्क्रिप्सनमा। अरू तपाईँले आफ्नो तरिकाले थप्न सक्नुहुन्छ। अब यहाँ अनटाइटल क्वेसन भन्ने एउटा देखिरहेछ, यसमा तपाईँले क्वेसन लेख्ने हो। यहाँ चाहिँ योर नेम, योर इमेल एकाउन्ट, एड्रेस के भर्न माग्नुहुन्छ विद्यार्थीको अथवा अरूको, त्यसको यहाँ लेख्नु होला हैन। एउटा फर्स्ट क्वेसन यहाँ लेख्न सक्नुहुन्छ। अनटाइटल क्वेसनको ठाउँमा क्लिक हियर टु टाइप योर क्वेसन भनिरहेछ। सबभन्दा राम्रो चाहिँ यो स्टेप्स त यहीँनेरि छ, यसलाई हेर्दै गर्नुभयो भने सजिलो हुन्छ। अघिकोमा मास्टर डेस्क्रिप्सन देखायो, अब यत्रो रातो यसले यहाँ देखाइरहेछ, यहाँ तल त्यसको डेस्क्रिप्सन के गर्नुपर्ने भनेछ। क्लिक हियर टु टाइप योर क्वेसन, क्वेसन यहाँ लेख्नुहोस्। जस्तो मैले हाउ डिड यु हियर अबाउट अस भनेर क्वेसन लेखेछु, अघि थियो यस्तो अनटाइटल क्वेसन, त्यहाँ क्वेसन लेख्नुहोस् भन्नु, लेखिसकेपछि क्वेसन यसरी आउँछ। अब यो क्वेसन्सको चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दा यसमा डिफरेन्ट टाइप्सको सेलेक्टिभ टाइपका क्वेसनहरु राख्न सक्छौं। जस्तो यहाँ हेर्नुस् त, यो मल्टिपल चोइसमा छ। अहिले मल्टिपल चोइस भनेको अप्सन 1, अप्सन 2, अप्सन 3, अप्सन 4 भनेर आउँछ। अब मल्टिपल चोइसलाई चेन्ज गर्ने भने यहाँ क्लिक गरेपछि धेरै खालका अप्सन्सहरु आउँछन्। जस्तो क्लिक हियर टु भ्यू अदर टाइप्स अफ क्वेसन्स भन। तपाईले मल्टिपल चोइस क्वेसन बनाउनुहुन्छ कि सर्ट एन्सर क्वेसन बनाउनुहुन्छ कि प्याराग्राफ ठुलो लेख्ने एसेहरु लेख्ने दिनुहुन्छ कि अथवा तपाईले टिक मार्क लगाउने दिनुहुन्छ कि हैन, त्यस्तै गरेर तपाईहरुले चाहिँ अब फाइलै अपलोड गर्ने दिनुहुन्छ कि भन्ने कुरा चाहिँ यहाँ देखाउँछ। यस कहाँ देखाउँदो रहेछ भन्दा यो क्वेसन लेखिसकेपछि यतापट्टि मल्टिपल चोइस चाहिँ डिफल्टमा आउँछ। यो एरोले देखाएको हेर्नु होला। यहाँ क्लिक गर्ने बित्तिकै यति अप्सन्सहरु आउँछन्। यहाँ हेर्नुस्, नोटिस द अदर टाइप्स अफ क्वेसन्स भने तपाईको सर्ट एन्सर नाम एड्रेसहरु त्यस्तो लेख्ने छ भने सर्ट एन्सर छान्ने, लामो लेख्नु छ भने प्याराग्राफ छान्ने। यस्तो रेडियो बटम्स भन्छ, यो एउटा लाएपछि अर्कोमा लाउन नपाउनेलाई चाहिँ यो रेडियो बटम भनिन्छ। यो मल्टिपल चोइस यो आयो। चेक बक्स भनेको चाहिँ 4-5 वटा अप्सनमा पनि राइट लाउन मिल्ने। तपाईलाई चाहिँ के मन पर्छ भन्दा तल हामीले थुप्रो दिएको हुन्छ, त्यसमध्ये उसलाई 2-3 वटा मन पर्छ भने त्यहाँ चेक लाउने भयो। त्यस्तो खालको क्वेशन्स बनाउन सक्नुहुन्छ। यो ड्रप डाउन भनेको चाहिँ यहाँ क्लिक गर्दा तल झर्ने क्या। सेलेक्ट योर डिस्ट्रिक्ट भनेर दिएको छ, अनि हामीले चाहिँ हामी 14 वटा जिल्ला 1 नम्बर प्रदेशका राख्दियौं भने त्यो एउटा आफ्नो जिल्ला छान्छ हैन। त्यसरी यो ड्रप डाउन भन्छ। अनि यहाँ फाइल अपलोड भन्ने राख्नुभयो भने उसले त्यहाँ क्लिक गरेपछि आफ्नो फाइल अपलोड गर्न पाउँछ। भनेको वर्ड, एक्सेल, पावर पोइन्ट, पीडीएफ फाइलहरु जेसुकै फाइलहरु पनि अपलोड गर्न सक्छ हैन। अब विद्यार्थीहरुको क्यारेक्टर सर्टिफिकेटदेखि लिएर विद्यार्थीहरुको अरु उनीहरुले रेडी गरेका डकुमेन्ट्सहरु तपाई कलेक्सन गर्न चाहदै हुनुहुन्छ भने यो क्वेशन टाइप चाहिँ फाइल अपलोड छान्नु पर्यो। उनीहरुले फोटो खिचेको अथवा उनीहरुले वर्डमा टाइप गरेको, उनीहरुले पावर पोइन्ट बनाएको फाइलहरुलाई अपलोड गर्न सक्छन्। त्यसरी नै अरु धेरै खालका पनि छन्। यहाँ डेट एन्ड टाइम राख्ने, यो मल्टिपल चेक ग्रिड भन्छ, धेरै वटा राख्नको लागि यो चेक ग्रिडको। त्यस्तै गरेर मल्टिपल चोइस ग्रिड भन्छ। यो मल्टिपल चोइसमा पनि कलम क्या। मल्टिपल चोइस मात्रै राख्यो भने सिधा एउटा कलममा आउँछ, यो भनेको धेरै कलममा आउँछ। यो पनि धेरै कलममा चेक बक्सहरु आउने हो। तर हामीले यहाँ यो फाइल अपलोड सम्म यति चाहिँ हामीले युज गर्यो भने लगभग पुग्छ। त्यहाँभन्दा धेरै अलि एडभान्समा जानुभयो भने यो लिनियरहरु पनि गर्न सक्नुहुन्छ। यो अहिले हामी हेर्छौं है। त्यो चाहिँ केको लागि रहेछ बुझ्नु होला। यो क्वेशन दिनुभयो, यो क्वेशनको एन्सर चाहिँ कुन टाइपमा कलेक्ट गर्दै हुनुहुन्छ तपाई, सर्ट एन्सर कि प्याराग्राफमा कि मल्टिपल चोइसमा कि चेक बक्समा कि ड्रप डाउनमा कि फाइलमा, त्यो तपाईले छान्ने। छानिसके पछाडी अहिले मल्टिपल चोइस छान्यो। अब मल्टिपल चोइस छाने पछाडी तपाईको यहाँ अप्सन 1 भन्ने आफै आयो। अनि एड अप्सन्स भन्छ, यहाँ क्लिक गरेपछि अर्को अप्सन 2 आउँछ, फेरि एड गरेपछि अप्सन 3 आउँछ। त्यसरी तपाईले नम्बर अफ अप्सन्सहरु जति पनि राख्न सक्नुहुन्छ। त्यो अप्सन राख्ने तरिका चाहिँ यसरी, अप्सन 1 मा गएर लेख्यो डिड यु हियर अबाउट अस, तपाईले हामीले कसरी चाहिँ बुझ्नु भयो अथवा कसरी थाहा पाउनु भयो हाम्रो बारेमा भन्दा फेसबुकबाट भन्ने लेखियो। अर्को फेरि एड अप्सनमा गए पछाडी तपाईको अर्को आउँछ। यसरी जति पनि अप्सन्सहरु तपाईले एड गर्दै थुप्रो अप्सनहरु यसरी राख्न सक्नुहुन्छ है। यो एउटा भयो। अहिले हामी सुरुदेखि गरौँला। यहाँ माथि छ इफ देयर आन्सर इज नट वन on the choice that you provide also you can add as many option as you like. जति चाहिन्छ तपाई एड गर्दै जानुस्, एड गर्न सक्नुहुने हो। फर्ममा क्वेशन र अप्सन राख्ने तरिका यो भयो है। यो सर म्याडमहरुले अहिले बुझ्दै हुन्छ नि अलिअलि।
क्वेसन राख्ने हजुर सर क्वेसनको अप्सन राख्ने अप्सन भनेको चाहिँ के हुँदो रहेछ भन्दा मल्टिपल चोइस एउटा भयो त्यस्तै गरेर अरु क्वेसनको टाइप भनेको चाहिँ अर्को सर्ट एन्सर प्याराग्राफ लिस्ट बक्स चेक बक्स फाइल अपलोड भन्यो अनि अप्सन अहिले हामी मल्टिपल चोइसमा फर्स्ट चोटी गर्छौं मल्टिपल चोइसमा तपाईले यसरी एउटा क्वेसन बनाउन सक्नुहुन्छ अब क्वेसन बनाएपछि यसलाई चाहिँ हजुर थ्योरेटिकल कुरो स्पिडमा भन्छु भन्नुभयो कि हजुर त्यो स्टेप फर्स्ट स्टेप भन्ने अनि त्यसपछि प्र्याक्टिसमा दिने अनि सेकेन्ड स्टेप अनि प्र्याक्टिसमा दिने त्यसरी गइयो भने अलिक प्रभावकारी हुन्छ है जस्तो लाग्यो हौ मलाई त हामी जस्ता सुरुवात गर्नेहरुलाई ठीक छ सर यो एउटा क्वेसनको चाहिँ सकौं कि अनि म एउटा क्वेसन बनाउन दिन्छु ल तपाईहरुलाई हुन्छ अब यो यति गरिसकेपछि तपाईले के गर्न सक्नुहुन्छ भन्दा यो क्वेशन्सहरुलाई तल माथि यो तपाईको यो अप्सन्सहरुलाई चाहिँ यहाँ छेउमा गएर यता तल माथि ड्र्याग गरेर मिलाउन पनि सक्नुहुन्छ हैन तल माथि लान सकिन्छ यसरी अनलाइन अघि तल थियो माथि गयो लेट्स गो एन्ड योर अप्सन्स स्टेज देयर जहाँ लान सक्नुहुन्छ यसरी गर्न सक्नुहुने भो त्यस्तै गरेर यो क्वेशनको यता छेउमा गएपछि इमेजको अप्सन आउँछ यहाँबाट फोटो पनि राख्न सक्नुहुन्छ फोटो राख्ने तरिका जस्तै अपलोड गर्ने तरिका भयो यो तरिकाले हामी फोटोहरु पनि राख्न सक्छौं भन्ने कुराहरु ल सरले भने जस्तै अहिले यति सम्म गरेर एउटा क्वेशन बनाउने है त हामी ल त्यसको लागि सर्वप्रथम हामी कहाँ जानु पर्ने रहेछ सर म्याडमहरु भन्नुस् त ल हामी कहाँ जाने क्रोममा सर गुगल फर्ममा गुगल फर्म खोल क्रोम खोलेर गुगल फर्म खोल्ने ड्राइभबाट जाने ल एकचोटी यसो गर्नु न त यो मैले गर्ने भन्दा म एकचोटी एउटा चाहिँ गरेर देखाइहाले अनि त्यहाँदेखि सर म्याडमहरुले एकचोटी फेरि यहाँहरु गर्नुहुन्छ है त ल अब हामी के गर्छौं अस्तिदेखि थाहा छ हामी कहाँ जान्छौं अब जीमेलमा जान्छौं अथवा ड्राइभमा यहीबाट पनि जान चाहिँ सकिन्थ्यो ल हेर्दै गर्नुस् है अब यस पछाडी हामी कहाँ जान्छौं भन्दा ड्राइभमा जान्छौं त्यो अघि forms.google.com गर्दा पनि हुन्थ्यो तर यही तरिकाले गर्नु होला सजिलो हुन्छ म्यानेज गर्न सजिलो हुन्छ आफ्नो फोल्डरमा राख्न सक्छौं हामी ल अब हेर्नुस् राम्ररी ध्यान दिएर हेर्नुस् है लेख्दै गर्नुस् कहाँ गयो भनेर यो ड्राइभ सम्म जान यहाँहरुलाई केही प्रब्लम छैन ड्राइभ सम्म त हामी सबै पुग्न सक्छौं हैन त अब सक्छौं सर ल अब यहाँ एउटा फोल्डर बनाउनुस् अहिले एउटा फोल्डर बनाए कहाँबाट बनिन्छ फोल्डर न्यूमा गएर फोल्डर न्यूमा जानुस् फोल्डरमा क्लिक गर्नुस् अब मैले यहाँ चाहिँ एउटा फोल्डर बनाए मानिलियौ क्लास 10 एटेन्डेन्स भनेर लेख्यो क्लास 10 एटेन्डेन्स भनेर एउटा फोल्डर बनाए ल हेर्नुस् अब क्लास 10 एटेन्डेन्स भन्ने फोल्डरलाई हामी पहिला खोलौं यो फोल्डर बनाउने कुरामा कन्फ्युज नहुनुस् है फोल्डरलाई खोल्यो अब हामीले यहाँ एउटा फर्म बनाउँदै छौं गुगल डक्स बनाउँदा के गर्थ्यौं हामी गुगल डक्स बनाउँदा के गर्थ्यौं हामी भन्नुस् त राइट क्लिक गरेर गुगल डक्स मा गएर ब्ल्याङ्क डकुमेन्ट गर्थ्यौ नि अब हामी के बनाउँदै छौं त गुगल फर्म बनाउँदै छौं हजुर त्यही हो फोल्डर बनाऊ फोल्डर भित्र गएर राइट क्लिक गर्नुस् अथवा न्यू मा गएर यहाँ गुगल फर्म छ यहाँबाट ब्ल्याङ्क फर्म गरे पनि एउटै हो यहाँ राइट क्लिक गरेर गुगल फर्म मा गएर ब्ल्याङ्क फर्म गरे पनि एउटै हो ल फर्ममा जानको लागि न्यू मा जाने एउटै तरिका सिकिराख्नुस् न गुगल फर्ममा जाने राइट क्लिक गर्ने र ब्ल्याङ्क फर्ममा जाने अथवा राइट क्लिक गर्ने सर त्यसैलाई क्लिक गर्दा पनि आइहाल्दो रहेछ नि हैन सर गुगल फर्ममा जाने र ब्ल्याङ्क फर्ममा जाने गुगल फर्ममा नै क्लिक गर्दाखेरि पनि आउँदो रहेछ आउँछ हजुर ल यही क्लिक गर्दा पनि डिफल्ट चाहिँ ब्ल्याङ्क फर्म खुल्छ यहाँ टेम्पलेट्स भन्छ अलरेडी डिजाइन भएका हामी यसले ब्ल्याङ्क फर्ममा गयौं ल हामी अब गुगल फर्ममा पस्यौं है
गुगल फर्म खोल्ने हेर्नुस् त अघि मैले स्लाइडमा देखाएको र यसमा के छ त एउटै हो सर हैन ल अब हामी हेर्नुस् अब यहाँहरुले के गर्नुपर्छ भन्दा यो फर्मको नाम चाहिँ यहाँ चेन्ज गर्नुहोस् क्लास 10 भनेर दिए मैले हैन क्लास 10 ए भनौं न ए सेक्सनको अरे ल क्लास 10 एटेन्डेन्स भनेर एउटा फोल्डर छ फोल्डर भित्र मैले क्लास 10 ए भन्ने एउटा फर्म बनाए यो फर्मको नाम भयो फाइल नेम भयो भनौं अटोमेटिकली सेभ हुन्छ यो हेर्नुस् यहाँ यसलाई मैले बन्द गरे भने यहाँ चाहिँ तपाईको आइसक्यो यहाँ आयो कि हैन हेर्नुस् त अब यसलाई पछि तपाईले खोल्नु पर्यो भने फेरि के गर्नुहुन्छ यो बन्द गरे मैले फेरि क्रोम खोल्छु क्रोम खोलिसकेपछि हामी कहाँ जान्छौं त ड्राइभमै पस्नु पर्यो सिधै ड्राइभमा यहाँबाट जाँदा पनि हुन्छ अब जीमेल भित्र गएर गए पनि भयो ल ड्राइभमा गयो ड्राइभमा गएपछि हामीले अघि के नामको फोल्डर पो बनाएको थियो क्लास 10 एटेन्डेन्स यहाँ आयो नि त हैन हेर्नुस् त यसलाई डबल क्लिक गरौँ यी हामीले क्लास 10 ए को यहाँ फर्म बनाउन खोज्दै थियौ आयो कि आएन यहाँ आयो यसलाई डबल क्लिक गर्नुस् यो खुल्यो हेर्नुस् अब फर्ममा पुग्यो यो माथिकोलाई के भनेको थियो सर अघि सर म्याडमहरु फर्मको टाइटल हैन त फर्मको टाइटल हो फर्मको टाइटल भनेपछि मैले यहाँ लेख्दै एटेन्डेन्स सीट भनेर लेखेँ अब यहाँ फर्म डेस्क्रिप्सन भनेर आयो कि आएन यहाँ तलतिर हेर्नुस् त फर्म डेस्क्रिप्सन देख्दै हुनुहुन्छ यहाँ यो गोलोले हेर्नुस् हो यहाँ चाहिँ अब फर्मको बारेमा लेख्नुस् विद्यार्थीले भन्नुस् सर एकछिन है सर एकछिन fill the following questions भनेर भन्ने मैले यहाँ चाहिँ तपाई जे लेख्नुहुन्छ नि जति लामो लेखे पनि त्यो फर्मको माथि आउँछ तपाईको एटेन्डेन्समा त्यहाँ नेपालीमा लेखेको छ यहाँबाट नेपाली युनिकोड छानेर नेपालीमा पनि लेख्न सक्नुहुन्छ तपाईले सबै के भन्नु अरुको उत्तर दिनुहोस् सबै अप्सन्सको अथवा के को भन्नु त्यसलाई सबै प्रश्नहरु अनिवार्य छन् सबै प्रश्नको उत्तर दिनुहोस् भन्नु न ल सबै प्रश्नहरु भर्नुहोस् लेखिदिनु छ भर्नुहोस् ल सबै भर्नुहोस् भन्नु न यहाँ भर्नुहोस् सबै भर्नुहोस् कताको ल यसरी तपाईले नेपालीमा पनि लेख्न सक्नुहुन्छ अहिले इंग्लिशमै लेखिराखौं केही छैन ल यति लेखिसके पछाडी तपाईको माथि टाइटल पनि बन्यो र यसको चाहिँ तपाईको डेस्क्रिप्सन तपाई लामो लेख्दा पनि केही फरक पर्दैन भन्ने कुरा हो अब हामी कहाँ जान्छौं भन्दा क्वेशनमा जान्छौं है हेर्नुस् क्वेशनमा पहिला के माग्ने विद्यार्थीको हाम्रो त एटेन्डेन्स हो नि त यो एटेन्डेन्समा विद्यार्थीको के माग्नु पहिला सरी पहिला हामी नेम मागौं ल नेम भन्नु अब नेम भन्ने बित्तिकै यहाँ नेरी यतापट्टि हेर्नुस् त यो सर्ट एन्सर आफै चेन्ज भयो के आफै बुझ्छ बुझ्न चाहिँ किनभने नेम भनेको त अप्सनमा हुँदैन नि त कि नेम चाहिँ अप्सनमा राइट लाउने हुन्छ त अब तपाईले यहाँ नेरी जे क्वेशन लेख्नुहुन्छ त्यसको टाइप छान्ने चाहिँ यहाँ छ अघि त्यहाँ स्लाइडमा सबै थियो यहाँ गएपछि हेर्नुस् त अघिकै कुरा आयो कि आएन यहाँ अब तपाईले नेम चाहिँ प्याराग्राफमा लामो लेख्न माग्ने हो कि छोटो एन्सर 2-3 लाइनको लेख्न माग्ने हो कि मल्टिपल चोइसमा हो कि केमा हुन्छ होला त एक लाइनमा लाइन लिनियर सारै ठीक हो ठीक हो हैन अब यति भइसके पछाडी यो एउटा क्वेशन बन्यो है तपाईहरुको
अब यो क्वेसन चाहिँ विद्यार्थीले अथवा जसँग तपाईले सर्वे गर्दै हुनुहुन्छ उसले यो नेम भन्ने फिल्ड चाहिँ भर्दा पनि हुने नभर्दा पनि हुने कि अनिवार्य भराउनु पर्ने सरको आवाज अलिक डिस्टर्ब हुँदैछ सर। त्यो के रिक्वायर्डमा जाने हो सर? यो नाम चाहिँ अनिवार्य चाहिने कि नचाहिने नभर्दा पनि हुने तपाईहरुको अप्सन अनिवार्य चाहियो नि। नाम बिनाको त विद्यार्थी फेरि बुझिदैन होला, त्यसले गर्दा तपाईले यो रिक्वायर भन्ने छ नि यहाँ हेर्नुस् त रिक्वायर्ड यसलाई चाहिँ यता लाइट बनाइदिने यो डिम भएको हुन्छ यसलाई यहाँ क्लिक गरेपछि यो अन हुन्छ। अब यो भएपछि के भन्छ भन्दा यहाँ माथि नामको पछाडी रातो एस्ट्रिक भएर आउँछ क्या नाम नभरि दोस्रो त्यो नाम नभरि दोस्रो अप्सनमा जान पाइदैन हैन? दोस्रो अप्सन त जान्छ तर सबमिट गर्न पाउँदैन। हजुर अब यो रिक्वायर गरे यति गरेर मैले एउटाको एन्सरको क्वेशन्स चाहिँ बनाए यति हेर्नुस् है तपाईले। अब यो क्वेशन्समा पिक्चर राख्नु छ भने यहीबाट राख्न सकिन्छ। अहिले पिक्चर त राख्न आवश्यक छैन नि त। अब यति मात्रै गरौँ ल। तपाईले एउटा फर्म बनाउनु भयो, फर्म भित्र एउटा टाइटल लेख्नु भयो, त्यसको डेस्क्रिप्सन लेख्नु भयो र एउटा क्वेशन बनाउनु भयो, क्वेशनको टाइप पनि यताबाट छान्नु भयो र त्यो चाहिँ अनिवार्य भर्नु पर्ने हो भने रिक्वायर गर्ने, अनिवार्य चाहिँदैन भने यसलाई नगर्ने। कहिलेकाहीँ चाहिँ हामीले जस्तो उनीहरुको जीमेल एकाउन्ट भन्छौँ, जीमेल एकाउन्ट छैन भने उसले नपाउने कि पाउने भन्दा जीमेल एकाउन्ट नहुनेलाई पनि दिउँ भन्ने लाग्यो भने त्यो रिक्वायर नगर्दिनु है। उसको चाहिँ टेम्पोररी एड्रेस माग्यो, टेम्पोररी एड्रेस छैन भने त रिक्वायर गर्दियो भने त टेम्पोररी एड्रेस नभरिकन सबमिट गर्न पाएन, त्यस्तोमा रिक्वायरलाई अफ गर्ने। तर नभई नहुने इन्फर्मेसनमा चाहिँ रिक्वायर गर्दिनै पर्छ है। ल यतिसम्म हामीले एउटा पार्ट गरियो। यो पार्टलाई चाहिँ यहाँहरूले अब शेयर गरेर देखाउनुहोस् त ल। हाम्रो राजकुमार सर भोजकुमार सर गर्नुहोस्। भोजकुमार सरले अघि भन्दै हुन्थ्यो, भोजकुमार सरबाट सुरु गरौँ त ल। भोजराज हो, ठीक छ। ओहो बालकुमार भएर मैले तपाईलाई पनि कुमार भन्दिने। ठीक छ। मेरो स्क्रिन शेयर गर्दै छु है सर ल। हुन्छ हुन्छ। यो फर्म बनाउन चाहिँ सबैले जानु है। भोलि अनलाइन क्लास लिनु पर्यो भने विद्यार्थीको हाजिरी यहीँबाट भर्ने गर्नु। स्क्रिन देखियो सर? मजाले देखियो। ल सर म्याडमहरुले उहाँलाई हेल्प गर्नुहोस् है। उहाँले आफै गर्दै जानुहुन्छ, कहीँ अड्किनु गयो भने हेल्प गर्नु होला। लालु सर भन्दिनु है। खुलेन के? यहाँ गुगलमा किन जानु? सरले भने जस्तो नौ सिनेमा गएर ड्राइभमा जाउँ। सर तपाईको एकाउन्ट नै खुलेको छैन। अब साइन आउट गर्नु न। साइन आउटमा चाहिँ आउनुस् न सर। लगइन हो भोजराजमा लगइन गर्नु न। लगइन भएर पासवर्ड बिर्सिनु भयो होला। पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा। नेक्स्ट ल खुलो। अब चाहिँ ड्राइभमा छ। सर बोल्दै गरिदिनु न सर। भोजराज सर बोल्दै गरिदिनु न। अनम्युट भयो सर? सुनियो सर मेरो आवाज? हजुर सुनिरहेको छ सर, सुनिरहेको छ। सुन्यो ल भन्नुहोस्, बोल्दै ल। म फर्म्समा गएँ है। सर पहिला फोल्डर बनाउनुस् न। सर तपाईले फोल्डर
बनाए ल न्यू फोल्डर भनेपछि ल सरले भने जस्तै क्लास 10 नै बनाए है मैले एटेन्डेन्स है हुन्छ त्यसलाई काट्नु डिलिट गर्नु नि सर अनि सेलेक्ट भए बखतमा लेखिहाल्नुपर्छ क्या अनि काट्नु पर्दैन लालु सरले मजाले भन्नुहुन्छ ल सर क्लास 9 एटेन्डेन्स लस यो क्लास 9 एटेन्डेन्स को मेरो फोल्डर बन्यो हजुर यसमा क्लिक गरे मैले के भयो ओपन पो आयो त डबल क्लिक गर्नु सर डबल गुड राइट क्लिक अब राइट क्लिक गर्नु सर नो थ्यांक्स गर्नु राइट क्लिक यसमा हैन हजुर अब यहाँ के भन्नु त गुगल फर्म्स देखायो हजुर हैन हजुर यसमा गए म हजुर अब अनटाइटल फर्म भन्नु हजुर यसमा माथि पहिले टाइटल दिने टाइटल हाल्नु पर्यो हैन सर हजुर सर अब के टाइटल हाल्ने अब क्लास 9 ल्याएपछि अब एटेन्डेन्स लेख्नु भएको थियो एटेन्डेन्स कुनै एउटा सेक्सन लेख्नु एटेन्डेन्स सिट बनाइदिनु न बजरा सर त्यो टाइटल हैन त्यो फाइल नेम हो है भरेपछि खोज्दाखेरि यही नामबाट खोज्नु होला हजुर फाइल नेम हो फाइलको नाम हो त्यो त्यसमा क्लास 9 नै लेखे भइको नि हैन सर क्लास 9 सेक्सन ए लेख्दिनु न सर अथवा के लेख्छ हुन्छ 9A लेख्दिनु न हो ओके 9A क्यापिटल ए हस् 9A त्यो एन पनि स्मल भएछ क्यापिटल बनाइदिउ न है सर हजुर अब इंग्लिश को टीचर बनाउनु न सर यो कम्प्युटरमा त म त केही जान्दिन हौ यो फेरि क्रसर सरेन के हैन एरोले लाग्नु एरोले लाग्नु सर त्यतिकै भइहाल्छ नि सरेन भने भयो सर भयो 9A बनाए मैले हैन हजुर अब यसपछि कहाँ जाने अब यहाँ चाहिँ अल्झे यो क्वेशन छ टाइटल फर्म हो माथलोमा चाहिँ हैन त हजुर अब आफै आउँछ के आयो इमोजी के आयो त अनडु के आयो त राइट क्लिक गर्नुभयो नि त राइट क्लिक नगर्नु 9A आयो त अब सर त्यो 9A को ठाउँमा चाहिँ तपाईले यो फर्मको टाइटल लेख्न सक्नुहुन्छ अब माथि टाइटलमा के आउने टाइटलमा एटेन्डेन्स लेख्दिउँ न है यसले चाहिँ एटेन्डेन्समा ए लिन्छ ATTENDANC डान्स लिन्छ डान्स एटेन्डेन्स डीए हुन्छ DNC हुनु पर्ने EN भएछ हैन हजुर हजुर सबै काटिन्छ सर ल ए लेख्दिउँ ल अब अहिले चाहिँ अब रातो लागेन नि त फर्ममा जानु पर्यो डिस्क्रिप्सन हजुर नेम लेख्नु सर नेम fill in the answer the following question भन्दा नि भयो ठीक छ सर आन्सर ऑल क्वेशन्स हुन्छ सर यो के आइराछ यसलाई काटिदिनु न सर फाल्दिनु न त्यसलाई क्रस हान्दिनु न के आको यो हान्नु हो त्यसलाई अब अप्सन 1 मा जाने हो क्लिक गर्ने माथि क्वेशन टाइटल चाहियो नि माथि क्लिक गर्नु अन टाइटलमा चाहिँ
हो अब क्वेसन बनाउन सक्नुभयो व्हाट इज योर नेम इत्यादि इत्यादि के तपाईलाई चाहिएको नेम लेखिदिनु न सर अप्सन 1 मा हैन माथि हैन ती माथि नै सर माथि अनटाइटल हो त के लेख्नु न नेम या मल्टिपल चोइसलाई चेन्ज गर्नु पर्यो अब हजुर सर्ट आन्सरमा जानु पर्यो एकदम ठीक छ रिक्वायरमा पनि जाउँ कडा भइहाल्नु भयो कडा एकदम कडा है त भएन सर अब अप्सन 2 मा जानु पर्यो भने सर अब त्यति नै सिकाउनु भएको छ सर अहिलेलाई यति नै हेरौँ न यति नै सिकाउनु भयो सर एकदम बधाई छ सर थ्यांक यू सर म त भर्खर बामे सर है ल धन्यवाद ए सर सबै हामी उस्तै हौं सर यो आफै सेभ हुन्छ आफै लस अब एकछिन म्युट बसौँ है त यहाँ यो अटोमेटिक सेभ हुन्छ सर यसमा टेन्सन नलिनु होला आफै सेभ हुँदै जान्छ यसरी नेम भनेर क्वेशन बनाइयो सर त गुगल डक्स जस्तै सेभ हुने हो सिएन भनेको छ नि सर त्यो सिएन चाहिँ के हो केमा सिएन छ नआत्तिनु न अहिले हामी बिस्तारै गरौँ न अहिले फेरि छिटो भयो भन्नुहुन्छ साथीहरुले बिस्तारै गर्नुपर्छ छिटो गर्नुपर्छ यति यसैगरी यो स्टेप नि सर हजुर प्र्याक्टिस गराउँदै गइयो भने चाहिँ आउने रहेछ क्या हो आउँछ नि सर सिक्ने नै त्यसरी हो प्र्याक्टिस गर्दै सिक्ने हो ल एउटा क्वेशन बनाउन आयो हैन त हामीलाई हजुर सर आयो अब यो एउटा क्वेशन बनाएको सेभ कहाँ भयो भन्ने टेन्सन नलिनु यो ड्याङ्गै यहाँ बन्द गरिदिनु भयो भने तपाईलाई टेन्सन छैन यो फेरि 10 दिन पछाडि आएर त्यही क्रोम खोलेर अब यहाँ उत्तम सरले भने जस्तै नौमा जानु पर्यो अनि हामी ड्राइभमा जान्छौँ यो ड्राइभबाटै सिकाएको चाहिँ तपाईहरुलाई सजिलो होस् भनेर है भरे कहाँ सेभ भएको हुन्छ भनेर अब forms.google.com गर्दा चाहिँ यो बाहिर आएर बस्छ क्लास 10 एटेन्डेन्स भन्ने फोल्डर भित्र गए पछाडि यहाँ हेर्नुस् त तपाईहरुको यो क्लास 10A भन्ने छ कि छैन त अच्छा यसलाई डबल क्लिक गर्दिने अघि हामीले बनाएको एउटा क्वेशन जस्ताको तस्तै बसेको छ सर त माथि नै लेखेको हुँदो रहेछ नि त अल चेन्ज सेभ इन ड्राइभ भनेर भनिरहेको हुँदो रहेछ नि त सबै भन्छ यसले यिनेरी आउँछ अब यति गरे पछाडि यहाँ हेर्नुस् तपाईले यहाँ यता तल हेर्नुस् त रिक्वायर गरेपछि त यो कुरा थाहा बुझ्नुभयो तपाईहरुले हैन रिक्वायर गरेपछि तपाईको यहाँनेरी उले भर्नै पर्ने रहेछ अब यहाँ छेउमा यो रिसाइकल बिनको आइकन छ यसले के गर्छ होला हजुर सर फेरि भन्नु सर यो आइकनले चाहिँ के गर्छ होला त्यसलाई हटाउने डिलिट गर्ने हो यो हेर्ने बित्तिकै यो डिलिट हो यो भनेको चाहिँ हाम्रो डस्टबिन जस्तो देखिरहेछ नि त हजुर डिलिट लेखिहाल्छ तपाईले यो क्वेशनलाई हटाउनु पर्यो भने यहाँ डिलिटमा थिच्दिनु अब हेर्नुस् है अर्को यस्तै क्वेशन भनेको यो सर्ट एन्सरकै टाइपको रिक्वायर नै हुने अर्को चाहियो भने यहाँ डुप्लिकेट बनाउनु दोस्रो क्वेशन ठीक तर दोस्रो क्वेशन बनाउने यहाँ डुप्लिकेट गर्नुभयो भने के आउँछ हेर्नुस् त तलतिर पनि नेम नै भनेर आयो त्यसलाई एडिट गर्ने होला डिलिट अब हामीले अर्को अघि यहाँ अनटाइटल क्वेशन भन्ने थियो नि त त्यस्तै नयाँ ल्याउने हो भने चाहिँ यो प्लसमा क्लिक गर्नुस् सर त्यहाँ हजुर म्युट गरिदिनु न को बोल्दै हुन्छ त्यहाँ ब्याकग्राउन्ड आवाज चाहिँ अलिकति कन्ट्रोल गरिदिनु भयो भने सजिलो हुन्छ एक्टिभली बस्दिनु होला हो त्यसैले उतातिर फोनसनमा बोल्नुहुन्छ अनि भरे फेरि सकिन्छ यहाँ बालकुमार सर त्यो पहिलो क्वेशन बालकुमार सर यो पहिलो क्वेशन पछि यो एड प्लस साइनमा थिचेपछि दोस्रो क्वेशन एड गर्न सकियो नि सकिन्छ म भन्दैछु त यहाँ तपाईले डुप्लिकेट गर्नुभयो भने चाहिँ यहाँ भएका सबै अघि लगाए जति सबै भएर अर्को आउँछ यसरी यहाँ तपाईले अब यसरी एडीडीआरएसएस एड्रेस मात्रै लेखिदिनु भयो भने भयो अरु केही गर्नु परेन एड्रेस पनि सर्ट प्याराग्राफमा आउँछ हैन अथवा प्याराग्राफमा सर्ट छान्दियौ यो माथि जे थियो सबै त्यही रिक्वायर्ड सिक्वायर भएर आयो कि हैन आयो
सर एउटा नेमको प्रश्न ठाउँमा एड्रेस चेन्ज गर्दा भयो तर यसो नगर्ने म नयाँ ल्याउँछु भन्नुहुन्छ भने चाहिँ प्लसमा क्लिक गर्नुहोस्। ए ल बुझियो सर बुझियो। अब प्लसमा क्लिक गर्दा चाहिँ यहाँ हेर्नुहोस् यी अनटाइटल क्वेसन चाहिँ माथि नेम सेम भनेर आएन नि त। अनि नेमको चाहिँ हामीले यहाँ सर्ट एन्सर बनाएको थियो, यहाँको डिफल्ट नै आयो। डिफल्ट यसको मल्टिपल चोइस हुन्छ। मल्टिपल चोइस आयो त्यसबाट सेलेक्ट गर्ने सकियो त। अब हामी यस्तै खालको अर्को बनाउँदैछौँ भने चाहिँ किन फेरि दुनियाँ चेन्ज गरिराख्नु, हामी सजिलो चाहिँ के हुन्छ यो डुप्लिकेट गर्दा हुन्छ। डुप्लिकेट गरे मैले, डुप्लिकेट गर्ने बित्तिकै यहाँनेर एड्रेस लेख्ने हैन, एड्रेस चाहिँ लामो हुन्छ भनेर यसले आफै प्याराग्राफमा चेन्ज गरिदियो। कसैले त लामो एड्रेस लेख्छन् नि त, प्याराग्राफ नै राखिदिँदा पनि हुन्छ। अनि फेरि डुप्लिकेट गर्ने, त्यस पछाडि एड्रेस पछाडि के आउँछ होला, एड्रेस होइन क्लास हालौँ अनि रोल नम्बर हालौँ न। ल क्लास, अब क्लास चाहिँ केमा आउँछ, प्याराग्राफमा आउँछ? आउँदैन नि, सर्ट नै आयो। सर्ट आउँछ बस। अब क्लास पनि रिक्वायर हो भने रिक्वायर गर्नुहोस्, एड्रेस पनि रिक्वायर हो भने यो रातको एस्ट्रिक लागेका चाहिँ भर्नै पर्छ भनेको है। तपाईहरुले एटेन्डेन्स गर्दा पनि त्यो पछाडी एस्ट्रिक लागेको छ भने त्यो भर्नै पर्छ, एस्ट्रिक नलागेको चाहिँ नभर्दा पनि हुन्छ। अब क्लास उले भर्नै पर्यो। अब के राख्नु अरे सर अर्को? रोल नम्बर हालौँ। यसरी जति पनि बनाउन सक्नुहुन्छ तपाईले क्वेशन। अब रोल नम्बर अनि डेट हाल्देऊ, त्यति भए भइगयो नि। अब डेट चाहिँ यहाँ एड गरेर गरौँ न त, कति डुप्लिकेट गर्नु हैन। त्यो तपाईले डुप्लिकेट गर्दा सजिलो हुन्छ, एड गर्दा पनि हुन्छ है। हुन चाहिँ यहाँ एड गर्दा गएर खाली आउँछ, झन् सजिलो हुन्छ नि। डेट गर्ने, डेट गरेपछि यहाँ डेटै फर्मेटमा राख्दा हुन्छ। यहाँ हेर्नुस् त फर्मेट डेट टाइम थियो नि तल अघि हाम्रो, उले डेट फर्मेटमा लेख्छ, मन्थ डे इयरमा लेख्ने भयो, MMDDYY फर्मेटमा लेख्छ यसले। अनि डेट चाहिँ चाहिने कि नचाहिने? अनिवार्य हाजिरीमा। अनिवार्य। ल यति गरिसकेपछि तपाईको एउटा फर्म बन्यो। अरु पनि छन् कुराहरु चाहिँ, तर एउटा फर्म चाहिँ तपाईहरुले बनाउन सक्नुभयो हैन। यो फर्म बनिसके पछाडी अब विद्यार्थीलाई पठाउने कसरी, कस्तो भयो त? अब फर्म पहिला हेरौँ ल। यो फर्म कस्तो बन्यो भनेर भरे विद्यार्थीले पाउँदा चाहिँ यो लिंक पठाएर क्लिक गर्दा चाहिँ कस्तो हुँदो रहेछ भनेर यसको आउटपुट हेर्नु पर्यो भने चाहिँ यहाँ नेरी जाने कि यो आँखाको सिम्बल छ नि, यहाँ हेर्नुस् त। हो प्रिभ्यू। हो प्रिभ्यू हान्दिने। अब विद्यार्थीले खोल्दाखेरि यस्तो आउँछ। यस एटेन्डेन्स शीट, फिल द फलोइङ क्वेशन्स, एस्ट्रिक भनेको रिक्वायर हो, उले नेम हाल्छ, एड्रेस हाल्छ, अनि क्लास हाल्छ र हाल्छ रोल नम्बर र एड्रेस हाल्छ। एड्रेसमा चाहिँ MMDDYY यहाँनेरि क्यालेन्डरै हुन्छ, क्यालेन्डरबाट सिलेक्ट मात्रै गर्ने हो। डेट चाहिँ सजिलो छ, भर्नु पर्दैन। यहाँ क्लिक गरेपछि क्यालेन्डर आउँछ, क्यालेन्डरबाट उले डेट छान्छ। हाम्रो डेली हाजिरी यसैबाट भइरहेछ नि है सर, यस्तै हो। यही हो। अब तपाईले यहाँ कुनै नभरिकन सबमिट गर्नु भने सबमिट गर्न पाउनुहुन्न। यहाँ भर भन्छ क्या, दिस इज अ रिक्वायर्ड क्वेशन, दिस इज अ रिक्वायर्ड क्वेशन भनेको भने न, हेर्नुस् त हैन। भने पछाडी यसरी भर्ने हो। यो प्रिभ्यू यसरी हेरियो। अब तपाईलाई म सिम्पल कुरा सिम्पल एउटा पठाउन सिकाउँछु र तपाईहरुले पनि भरेर एउटा पठाउनु होला है। अब यो एउटा क्वेशन बनायो बालकुमार सर। हजुर। अब यो बनाउने, अब यसलाई कम्प्लिट गर्नलाई चाहिँ अलिकति सँगसँगै जाँदैछ कि सर, अलिकति अलमल्यो सर। केमा सर? यो जुन नेमदेखि तल आउँदाखेरि चाहिँ यहाँ कि यो डुप्लिकेटदेखि चाहिँ अलमल्यो सर। म डुप्लिकेट नथिच्नु न सर, एड थिचे पनि भयो त। डुप्लिकेट गर्नुभयो भने नेमको ठाउँमा तलतिर नेमै आउँछ, त्यहाँ एड्रेस लेखिदिनु सर। अलिकति म यहाँ गरौँ है त्यसलाई सर, थोरै रिभाइज पनि हुन्छ। नेमलाई डिलिट गरेर एड्रेस हाल्नु न बालकुमार सर। हजुर। सरले यो शेयर गरेर एउटा सानो जिज्ञासा राख्न मन लाग्यो मलाई यसैसँग सम्बन्धित। भन्नु त। जस्तो यो हामीले अब हाजिर गर्नका लागि त यो फर्म बनायौँ, एउटा विद्यार्थीले आफ्नो हाजिर गर्छ, हाम्रो एक्सेल सिटमा आएर बस्छ, हामी त्यसलाई नियमअनुसार डाउनलोड गर्छौँ, प्रयोगमा ल्याउँछौँ, एउटा कुरा भयो। हामीले विद्यालयमा कहिलेकाहीँ त अतिरिक्त क्रियाकलाप गर्दाखेरि विद्यार्थीहरूको समूह बनाएर चाहिँ कुन समूहमा कति विद्यार्थी भनेर चाहिँ माग्नु पर्यो भने पनि यो फर्मबाट सकिन्छ सर। जस्तो भलिबलका लागि 6 जनाको टिम, 7 जनाको टिम, अनि हाजिरी जवाफका लागि 3 जनाको टिम, 4 जनाको टिम भनेर त्यसलाई कसरी के यसै यति बेलै हो कि यसको पछि आउँछ सर? त्यो
जस्तो सकिन्छ सर, अब त्यो एउटै टिमहरूको ग्रुपमा चाहिँ देखेन एउटै ग्रुपमा देखिन सक्छ कि सक्दैन कि छुट्टा छुट्टै गरेर हामीले छान्नुपर्छ कि भनेर नि सर। त्यहाँनिर तपाईँले चाहिँ अब गेम्स भनेर छान्दिने, गेम्समा चाहिँ त्यो ड्रप डाउनमा भलिबल क्रिकेट के राखिदिनु भयो भने त्यो गेम छान्छ उसले, अनि उसले आफ्नो नामहरू हाल्छ अनि गेमको नाम हाल्छ। भरे एक्सेलमा फिल्टर गर्दाखेरि तपाईँले भलिबलबाट फिल्टर गर्नुभयो भने भलिबल भलिबल खेल्नेको देखिन्छ, फुटबलमा क्लिक गर्नुभयो भने फुटबल फुटबल खेल्ने देखिन्छ सर। भनेर त्यो सदन वाइज हो भने सदनको पनि अप्सन राख्नुपर्ने भयो हामीले छुट्टै। अप्सन चाहिँ राख्नु पर्यो। हाउस वाइज गरेर पहिला हाउस छुट्याउनु पर्यो अनि मात्रै त्यसो गर्न सक्यो। त्यो छुट्टै एकै ठाउँमा त्यो 6 जनाको टिम एकै ठाउँमा आउने व्यवस्था चाहिँ हुँदैन यसमा। 6 जनाको एकै ठाउँमा ल्याउने हो भने त्यो तपाईँले फाइल अपलोड गराउने, उनीहरूले एउटा फाइल बनाएर हालिदिन्छन्, त्यहाँबाट हेर्न सक्नुहुन्छ। फाइल अपलोडबाट हुन्छ। ल उत्तम सर त्यहाँ गर्नुस् त, के भन्नुभएको? यहाँदेखि अलमले क्या सर म। हजुर एडमा जानु न सर। उत्तम सर हजुर प्लस साइनमा जानुस्। हो त्यहाँ जानुस्, त्यहाँ हो प्लस साइन हो। ल प्लस क्लिक गर्नुस् त। अब लेख्नुस् के लेख्ने क्वेसन। यो मैले डुप्लिकेटबाट ल्याएँ है सर। डुप्लिकेट किन ल्याउने, त्यो एड गर्नुस् न, आफ्नो क्वेसन हाल्न पाइयो। होइन त्यो जस्तो यो यहाँनिर उत्तम सर डुप्लिकेटबाट गर्ने हो भने नि यसलाई डिलिट गर्नुस्, तल अलि तल जानुस् त, अलि स्क्रोल गर्नु हो, त्यहाँ डिलिट गरिदिनुस्। अब माथि नेमको त्यो डुप्लिकेट दुईटा कपीमा जानु न, हो त्यहाँ डुप्लिकेटमा जानुस् त उत्तम सर। डुप्लिकेटमा यता क्लिक गर्नुस्। अब यो नेमलाई क्रस गर्नु हो, त्यहाँ गएर यति लेख्दा हुन्छ, क्रस गर्नु पर्दैन। ती टाइप हान्दा भयो नि त। ती टाइप हान्दा भयो, क्लास हाल्दिन न अब भइहाल्यो भयो। ल यो डुप्लिकेट गर्नु भन्दा नि सर एड गरे सजिलो हुन्छ क्या, खाली ठाउँ आउँछ, जे भरे पनि भयो। त्यो आफ्नो खुसी हो सर। जस्तो डुप्लिकेट गर्दाको फाइदा चाहिँ तपाईले क्वेशनको टाइप छान्नु परेन, रिक्वायर गर्नु परेन नि त, एकैचोटी भएरै आउँछ। एकैचोटी भएर आयो। अब मैले फेरि डुप्लिकेटै गरेँ है सर। ल साथीहरुको यो फर्म बनाउँदा बनाउँदै अर्को फर्म आयो है, त्यहाँ राजकुमार सरले एउटा फर्म पठाइसक्नुभयो, त्यहाँ पनि ध्यान दिनु होला। अब फर्ममा त्यहाँ गर्दै गर्नु भएको थियो, अब अहिले सोच्नुहोस् यो कसरी बनाएको रहेछ राजकुमार सरले भन्ने पनि यसो थिङ्क गर्दै भर्नु होला। उत्तम सर you can fill out भयो सर। सर मेरो त फेरि हराए त सर, के भयो के हरायो? होइन सर त्यहाँदेखि फेरि चल्दैन त सर यो। एकछिन है सर, मैले गरिहालेँ है सर। यो यस्तो आएर मैले फेरि यो हुँदैन त यसमाथि। यहाँ लेख्नु पर्यो भनेको सर रोल नम्बर आरओएलएल लेख्नु। त्यतिकैले यो हट्छ सर? हटिहाल्छ। म चाहिँ हटाउनु खोज्दो रहेछु क्या सर। बस यसरी नै भर्दै जाउँ न अब। हजुर हजुर भयो सर। थ्याङ्क यू सर। थ्याङ्क यू सर, थ्याङ्क यू। हस् हस् ल, अब हामी यति क्वेसन बनाइसके पछाडि एकछिन हाजिर गर्नुहुन्छ कि अगाडि बढौँ? हाजिर गर्दा फेरि यता छुट्छ कि अगाडि बढौँ? होइन सर, अगाडि बढौँ। हाजिर गरेर छोड्दिउँ सर। बढ्दै गरौँ न सर, बढ्दै गरौँ। होइन 2 मिनेट छोड्दिनु न सर। सिम्पल हेर्नुहोस् ल, अब यसमा नि हामीले यो एटेन्डेन्स सिटमा पनि हाम्रो यो पछाडिको ब्याकग्राउन्डहरू चेन्ज गरेर अलि एट्र्याक्टिभ, त्यहाँ माथि टाइटलमा थिमहरू, आफ्नो स्कुलको लोगोहरू पनि राख्न सकिन्छ है। जस्तो एउटा हामीले एटेन्डेन्स सिट बनाएपछि लोगो सोगो राख्नु पर्यो भने पनि आफ्नो फोटोहरू जे राख्न पनि सकिन्छ। त्यसको लागि यो अघि आँखादेखि उपरतिर एउटा कस्टम थिम भन्ने छ, यहाँ देख्नुभयो नि सबैजनाले? देखियो के सर देखियो? मेरो हजुर देखियो सर, त्यो थोप्ले यसमा गइसकेपछि तपाईले कलर गर्नुभयो भने हेर्नुहोस् त, यहाँ चेन्ज हुँदैछ। यहाँ मैले कलर चेन्ज गर्दा चेन्ज हुँदैछ अलिअलि।
भइरहेछ यो चाहिँ कलरको कुरा भयो। अब यो पनि मन परेन, म त पिक्चर राख्छु, हेडरमा चाहिँ यहाँ माथि चाहिँ पिक्चर राख्छु, थीम चाहिँ यस्तो होस्, ब्याकग्राउन्ड चाहिँ भन्ने तपाईलाई लाग्यो भने, अनि अर्को यहाँ अलि तल तान्नुभयो भने यो राइटिङको स्टाइल पनि चेन्ज गर्न सकिन्छ। हामी यहाँनेरि फन्ट स्टाइल भन्ने छ, तर धेरै चाहिँ छैन नै, धेरै नखोज्नुहोस्, फेरि 2-3 वटा 4 मात्रै छ। पेफुल गर्यो भने यहाँ यसको चेन्ज भयो स्टाइल, हेर्नुहोस् त। त्यस्तै यहाँ यस्तो गरियो भने चेन्ज भयो। कहाँबाट गरियो हामीले, ल भन्नुहोस् त। यो माथिको थोप्लेबाट आँखा भन्दा यता बायाँपट्टि त्यसलाई चाहिँ के भन्छ? कस्टमाइज थिम होइन, कस्टमाइज थिम भन्नु। यहाँ गएर चाहिँ हामीले एउटा ब्याकग्राउन्ड कलरहरू चेन्ज गर्न सकिने रहेछ। एउटा भनेको यसको फन्ट पनि चेन्ज गर्न सकिने छ, यो ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्छौँ। र यहाँ तलतिर गएर हामी फन्टको स्टाइल चेन्ज गर्न सकिने रहेछ। ल अहिलेलाई यही ल जे यस्तै राखिराख्नु न, अलिक राम्रो देखिन्छ। अब त्यो सँगसँगै यहाँ माथि यो एटेन्डेन्स सिट भन्दा माथि एउटा हेडर पनि राख्न सक्छौँ क्या, इमेज स्कुलको लोगोहरू यहाँ राख्न सक्छौँ। त्यसको लागि तपाईँ यही कस्टमाइज थिममा गएर चुज इमेज भन्ने आयो नि, यहाँ हेर्नुहोस् त। आयो सर, देख्दै हुनुहुन्छ? चुज इमेजमा गइसके पछाडि अब यहाँ यसले आफै दिएका थिमहरू छन्। अब बर्थडे हो भने यो, फुड एन्ड डाइनिङ हो भने यस्तो छ, यहाँ जस्ट किट पार्टी के हो तपाईहरुले यहाँ छान्न सक्नुहुन्छ। वेडिङ हैन, वर्क एन्ड स्कुल भनेर छाने मैले। यस्तो खालको एउटा ब्याकग्राउन्ड दिन मन लाग्यो भने यसलाई म क्लिक गरेर इन्सर्ट गरिदिन्छु। अब एकछिन हेर्नुहोस् है, यसको फर्मको टक्क माथिपट्टि चाहिँ यस्तो खालको एउटा आयो, अलि राम्रो देखियो नि यो। अब यो कस्तो देखियो भनेर हेर्न यहाँ प्रिभ्यूमा गएर हेरौँ। विद्यार्थीले पाउँदाखेरि यस्तो खालको एउटा फर्म पाए। ल हेर्नुहोस्, हैन म त आफ्नै लोगो राख्छु नि भन्नुहुन्छ भने चाहिँ यही इमेज अपलोडमा गएर अपलोडमा जानुस्। अघि थिममा गयौँ, अब कहाँ जानुपर्ने रहेछ? अपलोड है। अपलोडमा भनेपछि ब्राउज भन्छ। ब्राउज गरेपछि तपाईले आफ्नो भएको पिक्चर्स राख्न सक्नुहुन्छ। कम्प्युटरमा भएको ड्राइभ खुलो कम्प्युटरमा भएको जस्तो मैले एउटा सानो यहाँ राखेको छु, आईसीटी ट्रेनिङको यो। तर यो चाहिँ तपाईले निकै एक्सरसाइज गरेर राख्नुपर्छ है, यो ठुलो आउँदैन क्या, यो यत्रो पनि देखिँदैन यहाँ। अब यसलाई हामीले तन्काउन चाहिँ सक्दैनौँ, यसको साइज चाहिँ यत्रै हो, यसलाई यताउता मात्रै राख्न सकिन्छ यसरी। बुझ्नुभयो नि? यो सबै देखिँदैन सर त्यहाँ? जत्रो पनि इमेज चाहिँ आउँदैन यो। हामीले यहाँ मिलाएर कति राख्ने हो त्यो चाहिँ ट्याक्क राख्नुपर्छ। अनि लोगोहरू राख्दा पनि यसलाई सानो बनाउन चाहिँ हामी सक्छौँ, तर ठुलो बनाउन, यसलाई लामो बनाउन चाहिँ सक्दैनौँ, यसलाई तन्काउन चाहिँ सक्दैनौँ। यसले जति दिएको छ त्यति नै हुन्छ। र अनि जत्रो इमेज चाहिने हो त्यत्रै इमेज उता बनाइराख्नुपर्छ र अलि एक्सरसाइज गरेर गर्नुपर्छ। अब मैले यसलाई डन गरिदिएँ भने मैले भनेको सबै टेक्स्ट चाहिँ यसले नदिन सक्छ। यहाँ अब यो हेडरमा चेन्ज हुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ अलिकति कट हो, ठुलो भयो। कट हो। त्यो कहाँबाट ल्यायो भन्नुहोस् त? यो कहाँबाट गयो? हामी कस्टमाइज थिममा गएर इमेज अपलोडमा जाने। इमेज अपलोडमा गएर अपलोडमा जाने, सजिलै छ। फोटोजमा जाँदा के हुन्छ सर? फोटोज भनेको चाहिँ तपाईको त्यो गुगलमा फोटो राखेको छ भने मात्रै देखाउँछ। अब तपाईले अपलोडमा गएर ब्राउज गरेर आफ्नो फोटो कुनै केही पिक्चर्सहरु यसरी सिलेक्ट गर्नुभयो भने यो तरिकाले आउँदो रहेछ भन्ने कुरा हामीले यहाँ हेर्यौं। ल यति गरिसके पछाडी अब थोरै यहाँको यो एउटा अप्सन थाहा भयो, यो अप्सन थाहा भयो। अब यहाँ एउटा सेटिङ अप्सन छ नि, हेर्नु त। हामी अब कहाँ जाँदैछौँ अरे? सेटिङ अप्सनमा। यो सेटिङ अप्सन चाहिँ धेरै इम्पोर्टेन्ट छ है। सेटिङ अप्सनमा तीनटा अप्सन छन्, हेर्नुस्। जेनरल, प्रेजेन्टेसन र क्विजेज। हामी अघि मैले भने क्विज पनि गराउन सक्छौं भनेको चाहिँ क्विज, त्यो फर्मलाई क्विज बनाउने हो भने क्विजेजमा जाने। जेनरल हो भने जेनरलमा, प्रेजेन्टेसनमा हामीले कस्तो खालको प्रेजेन्ट गर्ने भन्ने छ। यहाँ हेर्नु होला। अब जेनरलबाटै सुरु गरौँ। हामीलाई इमेल एड्रेस पनि चाहिने हो भने कलेक्ट इमेल एड्रेसमा राइट लगाइदिनु भयो भने
उता इमेल एड्रेस फर्ममा नमागे पनि यसले इमेल एड्रेस भन्ने एउटा फिल्ड थपिदिन्छ। यहाँ मैले राइट लगाइदिएपछि सेभ गर्नुपर्छ। सेभ गरेपछि यसमा यो फर्ममा हेर्नु होला, यहाँ इमेल एड्रेस भनेर आफै थपियो। हेर्नुहोस् त यहाँ माथि यो अलि यो स्टाइल त बनाइयो कि अलि आफै बुझिएन जस्तो भयो। हेर्नुहोस् यहाँ हामीले इमेल एड्रेस अघि फर्ममा लेखेको थियो, आफै हेर्नुहोस् त उसले आफै थप्दियो। त्यो कसरी थप्यो भन्दा हामी सेटिङमा गएर कलेक्ट इमेल एड्रेसमा राइट लाग्यो भने इमेल एड्रेस अनिवार्य बनाउँछ यसले। यो हटाइयो भने इमेल एड्रेस छैन, छ त अहिले छैन। त्यस्तै गरेर सेटिङको यसमै गएर तपाईँ लिमिट टु 1 रेस्पोन्स गरिदिनु भयो भने उसले एकचोटि मात्रै रेस्पोन्स गर्न पाउँछ र उसले लगइन हुनै पर्छ। अहिले तपाईहरुको त्यो हाजिरी चाहिँ जोसुकैले गर्न पाउँदैन। जसले जीमेल एकाउन्टबाट लगइन हुन्छ उसले पाउँछ र एकचोटि लगइन भएपछि उसले त्यसैबाट लगइन भएर गर्नुपर्छ भन्ने हो नि। अब विद्यार्थीहरु चाहिँ लगइन नै नभए त्यो लिंकमा क्लिक गरेर पनि दिने हो भने लिमिट टु 1 रेस्पोन्सलाई नगर्नु। त्यो लगइन नभए पनि हाजिर गर्न पाइन्छ त्यसले चाहिँ है। यो चाहिँ तपाईहरु यही पढेर पनि जान्नुहुन्छ। यसको म स्लाइड पनि त्यही स्लाइडमा पनि छ। त्यस्तै गरेर एडिट आफ्टर सबमिट भनेको चाहिँ तपाईले सबमिट गर्नुभयो, सबमिट गरेपछि केही मिस्टेक भयो भने एडिट गर्न पाउने कि नपाउने भन्ने हो। दिने कि नदिने त। एकचोटि गरेपछि नदिने हो भने एडिट आफ्टर सबमिट हटाइदिनुपर्छ। अनि यहाँ अर्को छ सी समरी चार्ट एन्ड टेक्स्ट रेस्पोन्स भनेको उसले चाहिँ समरीहरु कसले बुझायो भनेर हामीले हेर्न पाउने कि नपाउने भन्ने कुरा हो। त्यो पनि तपाईले राख्न पनि सक्नुहुन्छ, नराख्दा पनि हुन्छ। अहिले मैले यहाँ केहीमा पनि राइट लाइन, यहाँ राइट लाएपछि विद्यार्थीलाई रेस्ट्रिक्सन गर्ने कुरा हो। यो रेस्ट्रिक्सन गर्ने कि नगर्ने, इमेल एड्रेस राख्ने कि नराख्ने, उसको कम्पलसरी गर्ने कि नगर्ने, एकचोटि गरेपछि अर्कोचोटि गर्न दिने कि नदिने, नदिने दिने हो भने राइट नलाउनु, नदिने हो भने चाहिँ राइट लाउनु। हेलो सर, एडिट गर्न दिने कि नदिने भन्ने। राजकुमार सर, अहिले जुन यहाँबाट नि सर इमेल एड्रेसमा अहिले टिक लाउनु हो नि, यो गएर उतातिर फर्स्टमै बस्छ नि त, फर्स्टमै बस्छ नि त अघि हैन। अनि यसको के फर्स्टमै बस्छ कि त्यो कहाँ गएर बस्ने हो सर? त्यो यहाँबाट हामीले टिक लाउँदाखेरि यो राउने बित्तिकै फर्स्टमै बस्छ, तर त्यसलाई तपाईले मुभ गरेर तल माथि बनाउन चाहिँ सक्नुहुन्छ। ए हजुर हजुर हो त्यो हो। यो चाहिँ तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसार गर्ने कुरा हो है, बुझ्नुभयो नि? यो जेनेरलको कुरा। हजुर हजुर। अब यसलाई तपाईहरु प्र्याक्टिस गर्दै जानुहोस्। यो भिडियो हेर्दै भरे प्र्याक्टिस गर्नु होला। मैले बिस्तारै नै भनेको छ। यो जेनेरलमा यो कहाँबाट गयो हामी भन्दा विचार गर्नु होला। यहाँनेरि सेटिङमा गएपछि पहिला जेनेरल ट्याब आउँछ। अनि स्टुडेन्ट्सहरुको अथवा जसको सर्वे गर्दैछु उनीहरुको इमेल एड्रेस अनिवार्य चाहिने हो भने यहाँनेरि राइट लगाइदिने, नचाहिने हो भने नलाउनु। अनि उसले एकचोटि रेस्पोन्स गरेपछि फेरि नदिने हो भने यहाँ राइट लगाइदिनु। तर यो मान्छेले रेस्पोन्स गरेपछि एकचोटि गरेपछि नदिनलाई चाहिँ इमेल एड्रेस चाहिन्छ। यसले यो मान्छे चाहिँ दोस्रो चोटि आयो कि आएन भनेर हेर्ने क्राइटेरिया भने चाहिँ नेमबाट, क्लासबाट, रोल नम्बरबाट हेर्दैन। यसले इमेल एड्रेसबाट हेर्छ है। त्यसले गर्दा चाहिँ यो इमेल एड्रेसबाट, जसले इमेल एड्रेस छ त्यसले मात्रै पाउँछ। त्यसले गर्दा रिक्वायर्ड साइन इन भनेर आइहाल्यो क्या यहाँ। रेस्पोन्डेन्ट विल बी रिक्वायर्ड टु साइन इन गुगल। गुगलमा उसको साइन इन हुनै पर्छ गुगल एकाउन्टबाट, होइन भने यो अप्सनले काम गर्दैन। यो अप्सनमा राइट लाउने बित्तिकै जोसुकैले पनि यो लिंकमा हाजिरी गर्दा उसले आफ्नो इमेल एड्रेसबाट लगइन भएर मात्रै गर्न पाउँछ, नभए पाउँदैन। अनि उसलाई चाहिँ एडिट गर्न दिने कि नदिने, अनि भरे उनीहरुले गरिसकेकोलाई समरी हेर्न दिने कि नदिने भन्ने कुरा हो। यो रेस्पोन्सेस टेक्स्टहरु हेर्न दिने कि नदिने भन्ने, यो यसलाई तपाईले आफ्नो आवश्यकता अनुसार गर्नु होला। र यो प्रेजेन्टेसनमा एउटा कुरा छ यहाँ हेर्नुस् त। सो प्रोग्रेस बार भन्यो भने कति जनाले गर्दैछन् भनेर पाइ चार्टहरु देखाउने काम गर्छ यसले। यो सफल क्वेशन्स अर्डर भन्यो भने चाहिँ क्वेशन्सहरुलाई तल माथि पार्दिने काम गर्छ। एउटालाई एउटा, अर्कोलाई अर्को सफल्स गरेर पनि पठाउँछ। यो चाहिँ क्विजेसमा काम दिन्छ विशेष गरेर। क्विजेसमा चाहिँ जस्तो हाम्रो लोकसेवातिर क्वेशन नम्बर 1 को एउटालाई हुन्छ, अनि तल 10 को 1 मा आएको हुन्छ, 5 को चाहिँ 3 मा गएको हुन्छ नि। त्यो चाहिँ तपाईले यहाँ सफल क्वेशन अर्डर गर्नु भने उहाँ 20 वटा क्वेशन भने एउटालाई जाँदा
1 2 3 4 20 सम्म, अर्कोलाई चाहिँ 5 को 1 मा त्यसरी आफै रिअर्डर गर्दैछ यसले। र अर्को यहाँनिर मेन छ यो रेस्पोन्सेस हैज बीन रेकर्डेड। तपाईहरु सोधिराख्नु भएको हुन्छ के राजकुमार सरलाई मेरो हाजिर भयो कि भएन, सुरुमा चाहिँ धेरै सोध्नुहुन्थ्यो मेरो हाजिर भयो कि भएन, मेरो हाजिर भयो कि भएन, गर्न त गरे भन्नुहुन्छ नि। तपाईको यो कन्फर्मेसन मेसेज यहाँ लेख्ने, जस्तो तपाईले नेपालीमै पनि लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ मानिलिउँ अब धन्यवाद भनेर लेखिदिनु भयो। यो भनेको मतलब चाहिँ तपाईले सबमिट गरे पछाडि सबमिट गरेपछि धन्यवाद तपाईको हाजिरी सम्पन्न भयो भनेर लेखिदिनु मेसेज आउँदा भयो। त्यो चाहिँ लास्टमा है साउन्ड अड्क्यो त सर, यहाँ मेरो मात्रै हो कि अरूलाई पनि हो? हैन सबैको अड्किँदैछ। ठिकै छ। यो प्रेजेन्टेसनको कन्फर्मेसन मेसेजमा फेरि भन्दैछु म, यही थिए हैन म अघि? हजुर सर यो हजुर। कन्फर्मेसन मेसेजमा तपाईले चाहिँ कसैलाई फर्म भराइसके पछाडि उसको भयो कि भएन भनेर कन्फर्म गराउनका लागि लेख्ने मेसेज हो। धन्यवाद तपाईको हाजिर सम्पन्न भयो अथवा धन्यवाद भनेर लेख्दै पछाडि उनले चाहिँ भयो भन्ने मान्छ र यसलाई हामी सेभ गर्छौं। अहिले क्विजेजलाई छोड्दिए यो सेभ गरे। यहाँ मैले अहिले केही पनि चेन्ज गरिन, प्रेजेन्टेसनमा गएर यहाँ धन्यवाद मात्रै लेखेँ। तपाईको आवश्यकता अनुसार यिनीहरुलाई राइट लाएर हेर्नुस्, राइट हटाएर हेर्नुस्, त्यो अनि प्र्याक्टिस गर्नुस्, त्यहाँबाट क्लियर हुन्छ भन्ने कुरा मैले अनुरोध गरेँ। अब यो एउटा फर्म त बन्यो। यो फर्म कस्तो आउने रहेछ भनेर प्रिभ्यू पनि हामीले हेरियो। स्टुडेन्टले पाउँदाखेरि यस्तो पाउँछन्, उनीहरुले फर्म फिलअप गर्छन्, फिलअप गरेर सबमिट गर्छन् हैन त। अब हामीले गर्न त गर्छन् नि, तर मेरै कम्प्युटरमा आएर त गर्ने होइन। उनीहरुलाई त हामीले के दिनुपर्छ अब? कम्प्युटर लिंक। यसको लागि त हामीले उनीहरुलाई लिंक, अहिले तपाईहरुलाई राजकुमार सरले के पठाउनु भयो? लिंक पठाउनु हुँदैछ। अब त्यो लिंक कसरी पठाउनु? त्यो लिंक पठाउने भनेको त यही लेखिदिरहेछ सेन्ड भनेर लेखेको देखियो नि हामी हैन? ल यो सेन्डमा क्लिक गरेपछि तपाईले यहाँ हेर्नुस् त तीनटा तरिकाले, तीनटा चारै तरिकाले मान्छेलाई पठाउन सक्नुहुन्छ। एउटा मेलको भाइबाट यहाँ इमेल एड्रेस 2 भन्ने छ, यहाँ लेखेर यो लेखेर एक जनालाई पठाउन साध्य हुँदैन, एकैचोटी सबैलाई पठाउने हो भने यो लिंकमा जानुस्। यो चाहिँ लिंक हो। यो चाहिँ मेलबाट पठाउने, यो लिंकबाट पठाउने, यो इम्बेडेड एचटीएमएल बाट पठाउने, यहाँबाट पनि पठाउन सकिन्छ। अर्को फेसबुकबाट शेयर गर्ने, डाइरेक्ट ट्विटरबाट शेयर गर्ने पनि छैन। त्यो फर्मलाई डाइरेक्ट तपाईले आफ्नो फेसबुक वालमा शेयर गर्न पनि सक्नुहुन्छ। तर म अहिले के पठाउन खोज्दैछु त? लिंक। लिंक हो भने तपाई फेरि हेर्नु होला, यहाँ सेन्डमा गएर कसैलाई लिंक पठाउनु छ भने अथवा मेलबाट पठाउनु छ भने चाहिँ डाइरेक्ट मेल एड्रेस यहाँ लेखिदिनु होला। लिंक पठाउन चाहिँ यो यस्तो एट्याच फाइलमा, यो लिंक फाइलमा क्लिक गरे पछाडि यहाँ लिंक आउँछ। अब यो लिंक यति लामो आयो, यसलाई छोटो बनाउनु हो भने सर्टन युआरएल गरिदिनु होला, छोटो हुन्छ यत्रै। कुरा बुझ्दै हुन्छ नि? हामीले लिंक पठाउन कहाँ जानुपर्ने रहेछ? अब फर्म त बनायो, विद्यार्थीलाई लिंक पठाएर हाजिर गराउन कहाँ जानुपर्ने रहेछ? सेन्ड गर्ने, सेन्ड गर्ने, लिंकमा गर्ने, क्लिक गर्ने, लिंकमा जाने अनि के गर्दिनु? सर्टन युआरएल गर्दिनु सजिलोको लागि। अनि यसलाई यहाँ कपी भन्ने छ, कपी गर्ने। लिंकलाई के गर्दिनु? कपी गर्ने। कपी गरे पछाडि यो के भयो त भन्दा यो लिंक कपी भयो, यसलाई बन्द गरेँ। अब म यसलाई मिनिमाइज गर्छु र अब म तपाईहरुको च्याटमा आउँछु। च्याटमा आएर म सबैलाई यो पठाइदिन्छु है त। ल तपाईहरु ल आयो लिंक, हेर्नुस् त छोटो लिंक। एकछिन अब एकजनाले ल शेयर गरेर त्यो लिंकमा क्लिक गर्नुस् र तपाईको स्क्रिन शेयर गर्नुस् त कस्तो आउँदो रहेछ हेरौं। म गरे ल सर। राजकुमार सर रिभिजन गरौँ न सर। हजुर हजुर मैले गरिसकेँ सर। लिंक पठाउने कुरा नि सर। ल यहाँ गएर त्यो लिंकमा क्लिक। हजुर सर मैले गरे त। देखिदैन त। खोइ त कहाँ गयो त? स्क्रिन शेयर मात्रै भयो।
अब जुममा जानु न जुममा स्क्रिन सेयर दिनु सर जुमको च्याटमा जानु र त्यो लिंकमा क्लिक जुम गर्नु जो जुममा थिच्नु सर जुममा जुममा बालकोमा सर हजुर ए मैले शेयर गर्दै छु सर त्यहाँ शेयर भयो कि जुममा थिच्नु न अब जुममा ए हैन म गरे म यहाँ साउन्ड च्याटमा जाने हैन सर पहिले जुममा थिचेर न च्याटमा जानुहुन्छ त्यो माथिको अप्सन हुन्छ होला नि त हुन्छ हुन्छ त्यहाँ मोरबाट च्याटमा जानु न के त भनेको यहाँनिरबाट है खै च्याट देखेको थिएन हो सर म त ए देखेँ सर ल त्यो तल च्याट छ त सर भयो भयो सर भयो भयो क्लिक गर्दैछु सर आउँदैछ खुल्दैछ खुल्दैछ लु आयो त अघि मैले पठाएको आयो कि आएन त आयो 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 सर ल तपाईको नाम साम भर्नुहोस् रोल नम्बर कति हो सबै भर्नुहोस् अनि यहाँ कसरी आउँछ म देखाइदिन्छु ए ल सर ड्याममा भर्नुहोस् त ल साथीहरु अरूले पनि भर्नु ल अनि भरेको कसरी त्यो आएकोलाई हामीले फेरि आफ्नो फाइल बनाएर राख्ने म देखाउँछु 10-12 जनाले भर्नु न भर्सक सबैले भर्नु न 110 जना छौं बालकुमार सर नमस्ते थोरै लेख्नु न सर थोरै लेख्नु ल सर हजुर सर भन्नुस् त हजुर बालकुमार सर नमस्ते 9 भन्नु भएन सर क्लास कि 10 नमस्ते हजुर हैन 12 मा हाल्नु न सर तपाई त ए म 12 हाल्नु जति हाले पनि हुन्छ सर रोल नम्बर 12 त सर नमस्ते यो डेट हजुर नमस्ते हजुर भन्नु न त्यो MMDDYY टाइप गर्दा पनि हुन्छ सर लेख्नु न ए यही तलतिर ए यहाँनिर चाहिँ आज कति गर्दै MM किन इनभ्यालिड भन्दैछ यो भएन सर भयो अब तल जानुस् त सबमिट गर्नुस् यो सर सबमिट गरे तपाईलाई धन्यवाद भनेर आयो कि आएन हेर्नुस् त आयो सर यो प्रेजेन्टेसनको रेस्पोन्समा धन्यवाद लेखेको आयो हजुर मेरो भयो भने बुझ्नु पर्यो अब तपाईलाई पनि धन्यवाद थ्यांक यू सर नमस्ते हजुर भन्नुस् त यो फर्मलाई नि लिंक शेयर गर्ने यो बेलामा मेरो चाहिँ नेट अनस्टेबल भयो कि कुरै बुझिन सर तपाईले फर्म बनाउनु भयो बनाएको छैन सर म यसको प्रोसेसहरु चाहिँ लेख्दै छु सर ए ल अमृत राईले फ्याटा गरिहाल्नु भयो लु यो लिंक पठाउने देखाइदिनु म्याडम अनम्युट गरेर भन्नु न यो यो नामहरु लेखेर अनि पठाउनु पर्ने हैन सर हैन त्यो त तपाईको यो एटेन्डेन्स सिटमा जानुहोस् त तपाईले आफै बनाएकोमा यसमा सर माथि म्याडम यो बनाउनु त अब यो अघि सरले गरिसक्नु भयो कि यो भरेर देखाउनलाई अब त्यो तपाईले अघि सँगसँगै बनाउनु भएको सिट देखाएर चाहिँ कसरी हुन्छ यो भन्ने कुरा सोध्दै हुनुहुन्छ सरहरुले तपाईले बनाउनु भएको छ कि छैन फर्म बनाइन त तपाईले बनाउनु भएकोमा मैले भर्नु चाहिँ भरेको सर ए ल भरिसक्नु भयो तपाईले यहाँ धन्यवाद आइसक्यो नि त हजुर सर त्यही सर म सरलाई एकचोटी देखाइहाल्छु ल यहाँ अब टाइम पनि जान आँट्यो हामीले यो चाहिँ लिंक कसरी पठाउने फेरि एकचोटी हेरौं सर हेर्नु होला है विष्णु सर हजुर सर म हेरिरहेको छु अहिले हामीलाई 36 जनाको रेस्पोन्स आइसकेको छ यसरी फर्म बनाइसके पछाडी सेन्डमा जाने सर सजिलो छ सेन्ड भन्ने छ यहाँ हजुर सेन्डमा गएर तपाईले मेलबाट पठाउने हो भने 1-2 जनालाई यहाँ मेल एड्रेस लेखेर पठाउनुहोस्
होइन भने लिङ्क पठाउने हो भने चाहिँ यहाँ क्लिक गर्नुहोस् कि यहाँ लिङ्क आइस। हजुर सर। यो लिङ्कलाई अलि छोटो बनाउने हो भने सर्टन युआरएल गरिदिनुहोस्, छोटो हुन्छ। हजुर सर। सेलेक्ट भइरहेको छ नि यो। हजुर हजुर। यसलाई कपी गर्नुहोस्। हजुर सर। कपी गरेपछि यसलाई बन्द गरिदिउँ। अब कहाँबाट पठाउने? मेसेन्जरबाट पठाउने भने फेसबुक खोलेर मेसेन्जरमा पेस्ट गरिदिनुहोस्। च्याटबाट यही जुममा पठाउने हो भने जुममा गएर च्याटमा गएर पेस्ट गरिदिनुहोस्। अब लिङ्क चाहिँ तपाईँले कहीँ सेभ गरेर राख्नुहुन्छ भने चाहिँ यसो गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, यहाँ न्यूमा गएर यो टेक्स्ट फाइल छ नि सजिलो, टेक्स्ट फाइललाई बनाउनुहोस् र यहाँ लिङ्क भनेर लेख्नुहोस्। सरी मेरो नेपाली भएको रहेछ। हेर्नुहोस् है, त्यो लिङ्कलाई चाहिँ भरे मैले बनाइराखेको भरे अरूलाई सेयर गर्नु पर्यो भने चाहिँ यो लिङ्क भन्ने एउटा टेक्स्ट फाइल बनाउने नोटप्याड फाइल खुल्छ, यहाँ राइट क्लिक गरेर पेस्ट गर्नुहोस्। त्यो अघिको लिङ्क आयो नि यहाँ, यसलाई अनि सेभ गरेर राख्नुहोस्। अब यो लिङ्क जतिखेर जहाँ चाहिन्छ तपाईँले युज गर्न सक्नुहुन्छ। यहाँ यसलाई खोल्ने, यसलाई यसरी सेलेक्ट गर्ने र कपी गर्ने अनि कहाँ लगेर दिने हो पेस्ट गरिदिनु, तपाईँले जसलाई पनि पठाउन सक्नुहुन्छ। हेर्नुहोस् है, फेरि सेनमा गएर यहाँ गएर यसलाई सर्टन युआरएल गर्ने, यो लिङ्कलाई कपी गर्ने। यो कपी गरेको लिङ्क अहिले तत्कालै जुमबाटै पठाउने, मेसेन्जरमा पठाउने हो भने सिधै पठाउनुहोस्। जस्तो मेसेन्जरबाट पठाउने हो भने तपाईँले यहाँबाट फेसबुक खोल्नु पर्यो, अनि फेसबुक खोलिसके पछाडि यहाँ मेसेन्जर आउँछ, त्यो मेसेन्जरमा चाहिँ तपाईँले पठाउन सक्नुहुन्छ एउटा तरिका। अब अहिले यो यहाँ गएर यो मेसेन्जर आयो नि त, जस्तो लोक सर बहादुर खड्का भन्ने आयो, उसलाई पठाउने हो भने यहाँ गएर तपाईँले त्यसलाई राइट क्लिक गरेर पेस्ट गरिदिने। अघिको लिङ्क आयो, यसलाई हाने पछाडि तपाईँको लिङ्क उहाँलाई गयो। यसरी मेसेन्जरबाट पठाउने भयो। होइन तपाईँले चाहिँ अब यसलाई सेभ गरेर राख्नुहुन्छ भने चाहिँ के गर्ने, यहाँ राइट क्लिक गर्नुहोस्, न्यूमा जानुहोस्, टेक्स्ट फाइल वर्ड फाइल अथवा यही त्यसो गर्नुपर्छ भन्ने पनि छैन। यहाँबाट तपाईँले वर्ड खोल्ने, वर्ड खोल्न त आउँछ नि त, अस्ति हामीले गरेको होइन? हजुर सर हजुर। यो वर्ड खोलेर वर्डमा सेभ गरेर राख्नुभयो भने अब यो लिङ्क चाहिँ जतिखेर आफूलाई आवश्यकता पर्छ त्यतिखेर तपाईँले युज गर्न पनि सक्नुहुन्छ। त्यसलाई चाहिँ युज गर्नलाई त्यसलाई यो वर्डमा सेभ गरेर राखेर कपी पेस्ट गर्न सक्नुहुन्छ भन्ने कुरा मैले सेयर गरेँ है। अब यति गरिसकेपछि हामीले गुगल ट्याब्सबाट कसरी जाने त्यो पार्टिकुलर फोल्डरमा चाहिँ सेभ हुनको लागि सर? यसलाई माइनस गर्नु कि मिनिमाइज। ए हजुर हजुर। मिनिमाइज गरेर अब यहाँ बनाउनु न, फाइल बनाएर त्यहाँ सेभ गर्नु, पेस्ट गरिदिनु। ए हजुर हजुर सर। अनि अब हामीले अब यति त गर्यौं, अब यसलाई प्रत्येक दिनको फोल्डरहरू यसरी नै बनाउँदै जाने सर? त्यो हामी प्रत्येक दिनको हुन्छ नि सर उता ड्राइभमा फोल्डरहरू? अब यो चाहिँ यस्तो हुन्छ सर, जस्तो यहाँ 42 जनाको रेस्पोन्स आयो नि। हजुर सर। यो 42 जनाको रेस्पोन्स आएपछि तपाईले अब कति जनाको आयो कसको आयो हेर्न मन लाग्यो भने अब यो विद्यार्थीले चाहिँ हेर्न पाउँदैन है, हामीले चाहिँ हेर्ने, टिचरले चाहिँ। रेस्पोन्समा जाने, रेस्पोन्समा गइसके पछाडि तपाईको यो 3टा डट आउँछ नि यहाँ, हेर्नुस् है। अब फेरि सबैले ध्यान दिनु होला, हामीले यसरी स्टुडेन्टलाई एटेन्डेन्स गराइसके पछाडि स्टुडेन्टको डाटा लिइसके पछाडि कति जनाको भयो भन्ने चाहिँ यहाँ देखाउँछ। यो रेस्पोन्सेसमा गए पछाडि तपाईको सबभन्दा सजिलो चाहिँ यो 3टा डटमा जानुहोस् र डाउनलोड रेस्पोन्सेस छ यहाँ देख्नु पनि। सर आवाज अलिकति हजुर। हामी अब यो क्वेशन भराइसके पछाडि रेस्पोन्सेसमा जाने हेर्नको लागि चाहिँ कसले भरे भन्ने यही देखिन्छ। हेर्नुहोस् त यी कति पर्सेन्ट भरिएछन्, 43 रेस्पोन्सेसमा यस्तो आयो। रोल नम्बरको आधारमा जस्तो यस्तो क्लासको आधारमा, रोल नम्बरको आधारमा डेट, यो सबै आएको छ कि छैन? अब यिनीहरूको तपाईले आफ्नो कम्प्युटरमा डाउनलोड गर्न चाहिँ यो 3टा डटमा जानेर डाउनलोड रेस्पोन्सेस गर्ने। डाउनलोड रेस्पोन्सेस गरेपछि यहाँ डाउनलोड भयो यस तपाईको हजुर क्लास 10A भन्ने फाइल भयो है। अब यो कहाँ डाउनलोड भयो भन्दा हामीले थाहा छ, हामीलाई हाम्रो दिस पीसी भित्र डाउनलोड्स भित्र आउँछ हैन त? हजुर हेर्नुस् क्लास 10A भन्ने आयो नि। अब यसलाई चाहिँ हामी कपी गरेर जहाँ पनि लान सक्छौं। हजुर ड्राइभमा राख्न सकिन्छ। अब यसलाई चाहिँ मैले कपी गरेर डी ड्राइभ भित्र लगेर
थुप्रो रहेछ नि यहाँ, म डेस्कटपमै लगेर राखेँ। ल मानिलिउँ हजुर अब यो यसरी आयो, यसलाई हामीले हेर्नको लागि के गर्नु भनेको थियो, एक्सट्र्याक्ट गर्नुपर्छ। हजुर एक्सट्र्याक्ट गरिसकेपछि तपाईँको एक्सेल फाइल बन्छ। यसरी हेर्नुहोस् त, एक्सेल फाइल बन्यो यहाँ। हजुर हजुर यसलाई खोल्नुहोस् अनि एक्सेलमा तपाईँ रेकर्ड हेर्नुहोस् कसले हाजिर गर्यो भनेर। यहाँ हेर्नुहोस् अब उसले कति बजी गर्यो भन्ने पनि आउँछ यहाँ। अब साथीहरूले त्यो मोबाइलबाट गरेको नेपालीमा लेखेको त्यस्तो आउँछ, यो बुझिँदैन। तपाईँको आयो नि त्यस। यसरी एटेन्डेन्सहरू विद्यार्थीको निकालेर डाउनलोड गरेर राख्नेसम्म हामीले हेर्यौँ। डाउनलोड गर्ने फेरि हेर्नु होला, यसरी हाम्रो रेस्पोन्सेसमा गएर यो 3टा डटमा क्लिक गरेर डाउनलोड रेस्पोन्सेस गर्नुहोस्, डाउनलोड हुन्छ। अथवा यो प्लग गर्नुभयो भने नि तपाईँ यसको सिट बन्छ। अब यो सिट बन्ने चाहिँ अलि पछाडि हेरौँला, हाम्रो यो एक्सेलको सिट यहाँ यो गुगलको सिटमा आउँछ क्या, गुगल सिटमै पनि आउँछ। सर अहिले त ए हजुर यहाँ चाहिँ यो युनिकोडमा लेखेको पनि आयो मजाले। हजुर अघि उता चाहिँ आएको थिएन। यसरी पनि हामी ल्याउन सक्छौँ। यो तरिकाको अब सरले भन्नुभएको चाहिँ त्यो डेली वाइजको अलग अलग आउने पनि बनाउन सक्छौँ हामी। अहिले जस्तो तपाईँलाई गरेर राख्नु भएको छ, एकचोटि गरेपछि प्रेजेन्ट मात्रै गर्दा हुन्छ नि, तपाईँहरूले यहाँ भर्नु पर्दैन होला। दिनै पछि तपाईँहरूले नाम एड्रेसहरू भर्नु पर्दैन होला नि त, हैन? भर्नु पर्दैन सर। हजुर यहाँ तल गएर डेटमा प्रेजेन्ट मात्रै लाउँदा हुन्छ। हजुर हजुर सर मेरो हाजिर भयो कि भएन एकचोटि नेटले डिस्टर्ब गरेर हाजिर गरेकै देखाएन। बालकुमार सर हजुर यो कस्तो भने यो त बुझ्यो कि सर, मैले भन्न खोजेको चाहिँ कस्तो भनेदेखि अब डेलीको लागि हामीले यो जुन छ नि फर्म सर, गुगल यो उसको एटेन्डेन्स फर्म हामीले उता फोल्डरमा राखेका थियौँ हैन सर। अब त्यो लिङ्क पनि हामीले वर्डमा यहाँ कपी गरेर राखेका थियौँ हैन सर। अब त्यो प्रत्येक दिन हामी दिन्छौँ नि विद्यार्थीहरूलाई, जस्तो एक दिन दियो भर्यो, फेरि त्यसलाई चाहिँ अब त्यो दिनको रेस्पोन्सलाई चाहिँ हामीले डाउनलोड गरेर प्रत्येक दिनको त्यसरी राख्न मिल्छ नि त हैन सर। यसैबाट यही लिङ्कबाट चाहिँ तपाईले यो सुन्ने कि सुन्नेन मैले बोलेको? सुनिरहेको छु सर। अनस्टेबल आइरहेछ कि। अब यो यस्तो छ सर, यो फर्मबाट चाहिँ तपाईले रेस्पोन्सेस लिनुभयो भने त्यो एउटै फाइलमा थपिँदै जान्छ क्या। ए फर्मलाई दिएको आजको गराउनु भयो, भोलिको पनि त्यही मुनि दिएकोदै गरौ भने अनि तपाईले डेली गराउन कि त अलग अलग फाइल बनाउँदै यस्ता सिटहरू फर्महरू बनाउँदै दिनु पर्यो हैन भने अर्को टेक्निक छ अहिले तपाईहरुले गरे जस्तै त्यो डेट मात्रै चेन्ज गरेर त्यहाँ एक दुईवटा हामीले अप्सन मिलाए पछाडी त्यो गर्न सक्छौं सर। त्यो हामी अर्को दिनको क्लासमा गर्छौं। ए हस् सर हस्, मैले त्यही बुझ्न खोजेको जस्तो अहिले तपाईहरुले गर्दा चाहिँ तपाईहरुले पहिलो चोटी चाहिँ सबै भर्नु भएको थियो अनि दोस्रो दिनदेखि चाहिँ एडिट रेस्पोन्स मात्रै गरेर प्रेजेन्टमा मात्रै राइट लाउँदा हुन्थ्यो नि। हजुर हजुर अहिले त्यसै गर्नुहुन्छ हैन तपाईहरुको? हजुर त्यही गर्दैछौँ हामी। त्यसो गर्दा चाहिँ तपाईको भरे त्यो रेस्पोन्सेसमा एउटै फाइलमा डेट वाइजको तपाईको प्रेजेन्स एब्सेन्स चाहिँ हाम्रो रजिस्टरमा मेन्टेन गरे जस्तो यो डेटमा राइट, अर्को डेटमा राइट छैन, अर्कोमा छ, अर्कोमा छैन भने जस्तो हुन्छ। हो त्यस्तो हुन्छ। त्यसको लागि चाहिँ थोरै अलिकति हामीले सेटिङमा थोरै एक्सरसाइज गर्छौं र त्यसको लागि जीमेल एड्रेस चाहिँ अनिवार्य चाहिन्छ। ए हजुर हजुर। त्यो जीमेल भएन भने चाहिँ हुँदैन। ए त्यसो भए एउटै लिंकबाट हामीले त्यो डेली वाइजको पनि हामी त्यसरी बनाउन सक्छौं हैन त सर? सक्छौं। त्यही लिंक प्रयोग गर्ने, तर हामी यता टिचरले चाहिँ थोरै चेन्ज गर्नुपर्छ डेली त्यो फर्मलाई। ए डेली चेन्ज गर्नुपर्छ सर? डेली चेन्ज गर्नुपर्छ त्यो डेट चाहिँ नि। हजुर। ए डेटलाई चाहिँ थोरै डेली चेन्ज गरेर त्यसलाई चेन्ज गर्छौं। त्यसको म नेक्स्ट डे गराउँछु सर ल। ए हस् सर हस्। आज सर म्याडमहरुको यहाँ टाइम लिमिटरको कुरा पनि आउँदैछ, त्यो पनि आउँछ। हामीले टाइम लिमिट पनि राख्न सक्छौं। त्यो चाहिँ एड अन्स प्रयोग गर्नुपर्छ सर। त्यहाँ
तपाईँ यदि अलिअलि जानकार हुनुहुन्छ भने त्यहाँ एडन्स एड गरेर टाइम लिमिटर फर्म लिमिटर भन्ने हुन्छ, त्यो लिमिट राखेपछि यति घन्टाभित्रमा गर्यो भने गर्यो, गरेन भने फर्म नखुल्ने बनाउन पनि मिल्छ। त्यो पनि हामी अर्को दिनमा हेरौँला। आज हामीले गरेकोमा विशेष गरेर सामान्य फर्म बनाउने र त्यसको लिङ्क पठाउनेसम्म गरियो। त्यसको लागि म थोरै एकचोटि साथीहरूमा केही समस्या छ भने म बुझ्न चाहे। अब अन्तिमतिर पनि पुग्यो, थोरै हिजोको क्लास रिभिजन गर्दाखेरि अलिकति ढिलो पनि भयो हामीले, र पनि हामीले फर्म एउटा सामान्य बनाउन चाहिँ जान्यौँ। तर यहाँहरूले अब भोलि एक्सर्साइज गर्दा चाहिँ एउटा यस्तो फर्म बनाउनुहोस् जसमा चाहिँ त्यो क्वेसनको टाइप्सहरू कम्तीमा पनि त्यो फाइल अपलोडसम्मको हुने गरेको बनाइदिनु पर्यो। सुन्नु न बालकुमार सर, मैले फर्म बनाएँ कि। हजुर, फर्म बनाएँ तर त्यो सेन्ड गर्ने अप्सनै आएन त। भन्नु ल, म यहाँ अलिकति होमवर्क चाहिँ तपाईँहरूलाई दिइहालेँ, भोलि शनिबार पनि हो। यो यस्तो हामीले गुगल फर्म बनाइसके पछाडि देखिँदैछ मेरो? देखिँदैछ। साधारणतया ग्यास र इमर्जेन्सी सर केही पनि देखिन स्टप भयो त। बालकुमार सर, एकचोटि फेरिदेखि गर्नु सर, एकचोटि। सुन्नुभयो सर? सर एकैछिन डिस्कनेक्ट हुनुभएको छ, आउनुहुन्छ अनि फेरि भन्नुहुन्छ। ए हुन्छ सर। सर मेरो यहाँ झ्यापै बन्द भयो, के भएर ह्याङ भयो कि के भन्दै त सेन्ड गर्ने देखिन भन्नुभयो सरले। हजुर सर, हजुर मैले सर त्यो सेयर गर्नुहोस् त। है त स्क्रिन सेयर गर्छु। डिजेबल भन्छ त हौ। हुन्छ सर, हुन्छ। डिजेबल भन्दैछ त। गर्नु न, हुन्छ। होस्ट डिजेबल भन्छ। हुनु पर्ने त। होस्ट डिजेबल भन्छ त। अब भन्दैन। अब आयो हो। अब हेर्नु है, मैले यो फर्म बनाएँ। देखियो होइन सर? प्रोसेसमा जानु न, प्रिभ्यूमा जानु भएको छ नि। त्यो उनै देखाएन के मेरो यो माथि। तपाईको जुनकोले छेक्यो क्या त्यहाँनेरि। यो के आयो देखिएन के सर? र त यसलाई यता माथि गएर त्यो क्रसको छेउमा रिस्टोर गर्नुहोस् त, त्यो दुईटा माइनसको उतापट्टि। कहाँनेरि सर? यहाँ यो उसमा यहाँ हो, त्यहाँ गर्नु। अहिले चाहिँ यो लिङ्क आयो होइन? तपाईको त्यो सेटिङहरु कहाँ गयो त? त्यो माथि रेस्पोन्स तपाईले त यो लिंक खोल्नु भएको रहेछ नि त। खोले होइन सर। तपाई यसलाई क्रस गर्नुस्। यो लिंकलाई हैन, यहाँ यो क्लास 9A लाई बन्द गर्नुस्। बन्द गर्दिए। अब तपाई यसलाई पनि अनटाइटल गुगल फर्मलाई हो त्यहाँ हेर्नुस् त, माथि अलि माथि जानुस् त। अब यसलाई म्याक्सिमाइज गर्नुस् त। यही हो तपाईको यो? हो, अब आयो सेन्ड अप्सन हो। ल
आयो आयो सर सेन्ड अप्सन आयो यो अप्सन देखाएन भन्ने प्रब्लम हो के सर तपाईँ अघि त्यहाँ प्रिभ्यूमा जानु भएको थियो क्या यसमा त्यो प्रिभ्यूमा गएपछि चाहिँ सेन्ड देखाउँदैन त्यो प्रिभ्यूलाई बन्द गर्ने अनि मात्रै यता आउनु प्रिभ्यूलाई बन्द कसरी गर्ने त फेरि त्यही अघि क्रस गरेर ए ल सर यो देखाएन त्यही प्रब्लम हो क्या जस्तै अब म यहाँ हेर्नु है सेन्ड गर्छु ल अब त गरिहाल्नुहुन्छ नि तपाईँले अब यो लिङ्कबाट सेन्ड गरौँ होइन सर हजुर लिङ्क आयो अब यो सर्ट एन्डमा हालौँ कपी गरौँ कपी गरौँ हजुर कपी भयो मिनिमाइज गरौँ त्यसलाई काटौँ बन्द गरिदिनु न यो माथिकोलाई यसलाई बन्द गरिदिउँ अब अब त्यसपछि जुमको च्याट बक्समा जानु केबाट पठाउने हामीलाई यहाँ पठाउने हो भने त्यहाँ जुमको च्याटमा गएर पठाउनुहोस् स्टप सेयरिङ गर्नुहोस् त अब यो पनि हटाइदिउँ होइन यो स्टप सेयरिङ स्क्रिन सेयर स्टप गर्नु न त यो स्क्रिन सेयरिङ स्टप नै अप्सन देख्दिन काट्दिने हो यसलाई माथि माथि भयो भयो त्यहाँ तल च्याटमा जानुहोस् तपाईँ च्याटमा आयो ल च्याट बक्समा त्यहाँ पेस्ट गरिदिनुहोस् राइट क्लिक गरेर अथवा कन्ट्रोल भी गर्नुहोस् एभ्रीवनमा गएर टाइप हेयर मेसेजमा गएर कन्ट्रोल भी हेरौँ है त इन्टर यही अलिकति नआएको गयो सर आयो मजाले आयो सर धन्यवाद सर यो चाहिँ प्र्याक्टिस गरिरहनु पर्ने रहेछ है होइन प्र्याक्टिस त जे पनि गरिराख्नुपर्छ सर त्यो मात्रै होइन कि अरू पनि गरिरहेको मात्रै भने मात्रै बिर्सिन्छ यसलाई तपाईँले अब जाने भन्ने होइन फेरि एकचोटि बनाएर पठाउनु न साथीहरूलाई लिङ्क यहाँ मलाई यहाँ हाजिर गरेर पठायो साथीहरू मैले नि एउटा एटेन्डेन्स फर्म बनाइरहेको छु हेरौँ सर पठाउनु न सर ल हेरौँ है त कस्तो हो ए डिसेबल पो भन्छ ल एबल ल हुन्छ सर ल सेयर गरेँ मैले ल अब त्यस पछाडि गुगल क्रोममा गएँ त्यस पछाडि ड्राइभमा नौसिङेमा थिच्नु न आइहाल्छ नि ड्राइभ मेरो अर्को सर्टकट बनाइरहेको छु गुरु सिधै ड्राइभमा जाने नौसिङे जाएर नै पर्दैन हजुर अब यहाँनिर चाहिँ यसलाई म्याक्सिमाइज गरौँ यो मैले फोल्डरहरू थुप्रै बनाएको छ यसलाई तल तान्छु यहाँ एउटा एटेन्डेन्स फर्म बनाइरहेको छु ए अब यसलाई सेन्ड गरौँ है त नाम विद्यालयको ठेगाना नाम चाहिँ नभरे पनि हुनेछ तपाईँको होइन हजुर सर नाम चाहिँ नभर्दा पनि हुने रिक्वायर लाउनु भएको रहेछ ठिकै छ कुनै नलाउँदा पनि हुन्छ ए छुटेको रहेछ रिक्वायर्ड सर यसलाई अब एडिट गर्नु पर्ने के गर्नु पर्ला त्यही जानु न डबल क्लिक गरौँ हैन क्लिक मात्रै ए क्लिक ल रिक्वायर्ड त छ त त्यहाँ एस्ट्रिक चाहिँ किन देखिएन त्यसले किन देखाएन त्यहाँ ए अहिले देखायो पछाडि गएर बसेको थियो सर अब यसलाई सेन्डमा जाउँ अब लिङ्कमा जाउँ यसलाई सर्ट अन गरौँ त्यस पछाडि अब यसलाई डिसेबल गरेर स्टप गरेर अब च्याटमा बक्समा जाउँ अनि च्याट बक्समा गइसकेपछि यसलाई पेस्ट गरिदिउँ कन्ट्रोल भी अब इन्टर गरौँ आयो होइन सर आयो ल अब केही समस्या भयो भने साथीहरूले त्यहाँ हाम्रो दालु सरसँग सिक्ने होइन सिकाउँदै पनि छु सर आएका कुराहरू सर होमवर्क पाऊ न ए हस् होमवर्क चाहिँ पाऊँ न सर होमवर्क चाहिँ अघि मैले भनेको थिएँ यहाँ सर्ट काटिएको कि तपाईँहरूले एउटा यस्तो फर्म बनाउनुहोस् जसमा हजुर यो कम्तीमा पनि फाइल अपलोड गर्ने सम्मको चाहिँ तपाईँहरूको त्यो क्वेसनको टाइप चाहिँ हुनु पर्यो ए हुन्छ सर यहाँ बुझ्नुभयो होला नि यहाँ हेर्नुहोस् है यो फर्म बनाउँदा
अनि तपाईहरुले लिंक भोलि यहाँ शेयर गर्नुपर्छ अनि यहाँ हामी हेर्छौं शेयर गरेको लिंकमा तपाईहरुको त्यो अप्सन्सहरु कति प्रयोग भएको रहेछ लाइभ हेर्ने सर कस्तो हो हेरौँ बुझिन मैले त यहाँ हेर्नुस् न तपाईले यस्तो फर्म सोच्नुहोस् अब आफै सोचेर बनाउनुहोस् एउटा विद्यार्थीको बायोडाटा अथवा टिचर्सको बायोडाटा कलेक्सन गर्ने फर्म बनाउनुहोस् हुन्छ त्यो फर्ममा चाहिँ हजुर क्वेशन्सहरु यस्ता राख्नुहोस् कि ती क्वेशन्समा यहाँ मैले क्लास 10 एटेन्डेन्स ल यसैले देखाएँ ओहो यो कता एक्सेलको खोल्यो त्यो फर्ममा चाहिँ नि तपाईहरुको यहाँ हेर्नुस् त सर हेर्नुहोस् है बुझ्नुहोस् है सबैले हेर्दैछु सर यस्ता क्वेशन थप्नुहोस् यहाँ त्यो फर्ममा ती क्वेशन्समा यहाँदेखि यो एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा यो अप्सन चाहिँ छवटा चाहिँ प्रयोग भएको हुनु पर्यो छवटामा मल्टिपल चोइस चेक बक्स ड्रप डाउन फाइल अपलोड एक्जाम्पल तपाईलाई भनिदिहाले नेम सर्ट एन्सर भयो एड्रेस यो प्याराग्राफमा राख्नुभयो अथवा कुनै उसको बारेमा राइट अबाउट योर फ्यामिली भनेर लेख्नुभयो भने यो प्याराग्राफमा आयो हैन मल्टिपल चोइसमा मेल फिमेल जेन्डर राख्न सक्नुहुन्छ होला दुईटा मध्ये एउटा मात्रै धेरै अप्सन मध्ये एउटा मात्रै चोइस गर्न पाउने भनेको चाहिँ त्यस्तै एउटा क्वेशन बनाउनुहोस् चेक बक्स भनेको चाहिँ अब अप्सन धेरैवटा हुन्छ त्यसमध्ये दुईटा तीनटा जतिवटा सबै एउटा चेक लाउन पाउने हो यो भनेको थाहा छ त्यसरी यहाँहरुलाई ड्रप डाउन भनेको उसको डिस्ट्रिक्ट राख्नुहोस् अथवा पालिका राख्नु न तपाईहरुको बडा क्षेत्रको वार्ड नम्बर राख्दा पनि हुन्छ यो चाहिँ तपाईले भर्नु पर्छ है ड्रप डाउन छान्नु भयो भने चाहिँ नि यसरी अप्सन 1 अप्सन 2 एड गर्दै अप्सन 2 अप्सन 3 छान्नु पर्छ अनि यो चाहिँ भरे तपाईकोमा आउँछ के जस्तो यहाँ के लेख्नुभयो यहाँ पनि लेख्नुभयो यहाँ पनि लेख्नुभयो यस्तो तीनटा राख्नुभयो भने अब यसको यहाँनेरि प्रिभ्यू हेरौँ त नाममा चाहिँ त्यो ड्रप डाउनमा चाहिँ यस्तो मजाले यहाँ चुज भनेर आउँछ यसरी यहाँ छान्ने हुन्छ कुरा बुझ्यो नि बुझ्यो यसलाई एकचोटी गर्नु होला तपाईले त्यही भएर मैले के भने अब त्यस्तै गरेर फाइल अपलोड राख्नुभयो भने उसले यहाँ चाहिँ फाइल अपलोड गर्न पाउँछ के यहाँ एलाउ द स्पेसिफिक फाइल टाइप हो भने के दिने फाइल अपलोड गर्न भन्छ डकुमेन्ट दिने स्प्रेडशीट दिने पीडीएफ दिने भिडियो दिने सबै दिने हो भने यहाँ सबैमा राइट लाउनुस् हैन कुन खालको एउटा मात्रै दिने हो भने नलाउनुस् यसलाई बन्द गरिदिनु भने यसले आफै गर्छ कति एमबी सम्मको डाटा दिने यहाँ चाहिँ 10 GB सम्म म्याक्सिमम भन्छ तर 10 GB चाहिँ दिँदैन यसले उताको हाम्रो फेरि ड्राइभमा पनि 10 GB त हुनु पर्यो नि त 1 GB सम्मको दिने यसरी फाइल पनि तपाईले अपलोड गराउन सक्नुहुन्छ अब यो गर्नुभयो भने चाहिँ कस्तो आउँछ त उता भन्दा परे प्रिभ्यूमा हेर्दाखेरि विद्यार्थीले यो नेममा एड फाइल भनेर आउँछ क्या कति सजिलै अनि एड फाइल गरेर उसले चाहिँ के गर्छ अपलोड गर्छ अनि सेलेक्ट गर्छ सेलेक्ट गरेर उसको आफ्नो ड्राइभको फाइललाई अपलोड गरिदिन्छ तपाईले त्यो भरे फाइल डाउनलोड गरेर हेर्न सक्नुहुन्छ क्या यो एउटा अप्सन हो त्यसैले मैले भनेको कम्तीमा पनि कुनै पनि क्वेशन्सको हामीले के चाहिँ गर्नुपर्ने भयो त भन्दा छवटा अप्सन्स चाहिँ भएको यो क्वेशन्सको अप्सन छवटा चाहिँ तपाईहरुले प्रयोग गरेको एउटा फर्म बनाउनु पर्यो है यो यति चाहिँ हामीलाई आवश्यक छ यहाँदेखि मुनिका चाहिँ अलि बढी चाहियो भने मात्रै अब डेटहरु टाइम छ भने छँदैछ यहाँ तल हैन कुरा बुझ्यो नि सबैले बुझ्यो सर बुझ्यो त्यही फर्ममा त्यो यी अप्सनहरु हालेर बनाउने हैन त फेरि तपाईले अब यहाँ सुन्नु है सर नेम राखेर फाइल अपलोड अप्सन राख्नु भयो भने गलत हुनु भयो नि त हजुर नेममा के को फाइल हाल्छ त अनि भएन नेम राखेर ड्रप डाउन नराख्नु होला चेक बक्स नराख्नु अब तपाईले यस्ता क्वेशन बनाउनु पर्यो कि त्यो क्वेशनमा सर्ट एन्सर प्याराग्राफ मल्टिपल चोइस चेक बक्स ड्रप डाउन फाइल अपलोड भएका खालका क्वेशन त्यही अनुसार रिलेटेड क्वेशन्स बनाएर कम्तीमा 6वटा क्वेशन चाहियो यसको लागि त्यसको एउटा लिंक बनाएर आफ्ना साथीहरुलाई त्यो ग्रुपमा पठाएर भर्न लाएर मेरा यति रेस्पोन्स आए भन्नुस् कसको बढी रेस्पोन्स आउँदो रहेछ त्यसलाई पुरस्कारको व्यवस्था तर प्याराग्राफ चाहिँ कसरी प्रयोग गर्ने सर प्याराग्राफ भनेको जस्तो कुनै विद्यार्थीलाई चाहिँ राइट अबाउट योर फ्यामिली भनेर क्वेशन
दिनुभयो भने राइट अबाउट योर इकोनोमिक कन्डिसन भने भइगयो नि भयो। अनि एड्रेसै पनि अलि लामो 2 लाइन